नेपालमा इन्भेस्टमेन्ट गरेपछि नट जस्ट योर कमर्सियल रिटर्न्स बट अल्सो फ्रम मैले अघि भनेको जस्तो इन्भाइरोमेन्टल सोसल पर्सपेक्टिभ पनि नेपालको प्राइभेट सेक्टरमा इन्भेस्ट गऱ्यो भने लङ टर्म सस्टेनेबल डेभलपमेन्टको लागि नेपाललाई हेल्प गर्छ। हाम्रो प्रडक्ट हाम्रो भनौँ नेपाली कम्पनी मेड इन नेपाल कम्पनी बाहिर जाने भनेको चाहिँ त्यो भनौँ न अमेरिकाबाट आएको अस्ट्रेलियाबाट आएको साथीभाइ दाजुबहिनीहरूले लग्ने मात्रै होइन कि प्रडक्टहरू होइन, या सर्भिसेसहरू नेपालसँग कनेक्सन भएर मात्रै होइन। वी निड टु बी अ ग्लोबल प्लेयर। हाम्रो कम्पनीजहरू हाम्रो टेक्नोलोजी कम्पनीहरू पनि बाहिर गएर चाहिँ कम्पिट गर्न सक्नु पऱ्यो। सेयर आइडिया होइन, तर एक्जिक्युट गरेर सेयर गर्ने, प्लानिङ मात्रै गरेर नि जसले एक्जिक्युट गर्छ उसले लग्छ के। Hey guys, welcome back to yet another episode of Doers को season 6। आज त तपाईलाई यो सिजनमा हामीले लिएर आइरहेको एपिसोडहरू एकदमै फ्रुटफुल आइरहेको छ र धेरै कुराहरू सिकिराख्नु भएको छ र सधैँ चाहिँ आज पनि एकदमै इन्ट्रेस्टिङ एउटा टपिक FDI को बारेमा हामीले कुरा गर्न गइरहेको छौँ। बट बिफोर वी मुभ इन टु आवर पडकास्ट फर्मली, लेट मी इन्ट्रोड्युस आवर स्पोन्सर्स। हाम्रो नलेज स्पोन्सर र टाइटल स्पोन्सर हुन्छ ACCA। ACCA इज अ ग्लोबल बडी अफ प्रोफेसनल अकाउन्टेन्ट्स। यदि तपाईँ +2 पछि, ब्याचलर पछि, मास्टर पछि यदि फाइनेन्सियल डिग्री खोजिराख्नु भएको छ भने ACCA इज समथिङ यु सुड डेफिनेटली लुक फर। हामी ACCA को फेसबुक पेज, इन्स्टाग्राम र वेबसाइट तल लिङ्क गरिदिन्छौँ, एकचोटि हेर्नु होला। दिस इज मोर देन जस्ट अ फाइनेन्सियल डिग्री। वी वर्क विथ क्वाइट अ लट अफ ACCAs एन्ड आई टेल यु, आई थिङ्क एज एन अन्टरप्रेनर फाइनेन्सियल लिट्रेसी या फाइनेन्स सम्बन्धीमा स्ट्रङ होल्ड हुनुपर्छ। सो त्यसको लागि चाहिँ yes, definitely look actually हेर्नु होला उहाँको वेबसाइटमा गएर एन्ड सपोर्ट देम बिकज दे आर सपोर्टिङ अस टु क्रिएट कन्टेन्ट लाइक दिस। हाम्रो अर्को पार्टनर हुनुहुन्छ बिस्किट। बिस्किट चाहिँ नेपालीले नै बनाएको एउटा खतरा सिम्पल पावरफुल र एकदम एफिसियन्ट एचआर टुल हो। एज यु नो, कुनै पनि अन्टरप्रेनरलाई चाहिँ सबभन्दा वान अफ द बिगेस्ट च्यालेन्ज इज डेफिनेटली एचआर, र यो प्रब्लम सल्भ गर्नको लागि चाहिँ उहाँले एकदमै सिम्प्लिफाइड भर्जनमा चाहिँ एउटा टेक्नोलोजी ल्याउनु भएको छ। 10जना स्टाफ छ भने इट्स कम्प्लिटली फ्री अफ कस्ट। 10जनाभन्दा बेसी स्टाफ छ भने थोरै नेपाली पैसामा यु क्यान युज दिस भेरी पावरफुल सफ्टवेयर। एकचोटि हेर्नु होला, मैले युज गरिरहेको छु अनि प्लिज डु सपोर्ट देम बिकज दे आर सपोर्टिङ अस। सो त्यति भन्दै लेट्स मुभ इन टु आवर पडकास्ट अफिसियली। आजको हाम्रो गेस्ट हुन्छ शब्द दाई। सबभन्दा पहिला त थ्याङ्क यू सो मच फर एक्सेप्टिङ द इन्भिटेसन। हजुरको बारेमा थोरै भन्दाखेरि चाहिँ यु आर एन इन्भेस्टमेन्ट डिरेक्टर एट डोल्मा इम्प्याक्ट फन्ड। तर आई थिङ्क त्यति मात्र भनेर हजुरको इन्ट्रोडक्सन चाहिँ हुने हो, कम्प्लिट हुँदैन। सो आई वुड लाइक यु टु इन्ट्रोड्युस हाम्रो अडियन्सलाई चाहिँ आफ्नो बारेमा केही। स्योर, थ्याङ्क यू अनुप। मैले चाहिँ मेरो अफिसियल टाइटल चाहिँ इन्भेस्टमेन्ट डिरेक्टर डोल्मा इम्प्याक्ट फन्ड 1 हो। इन्भेस्टमेन्ट डिरेक्टर डोल्मा इम्प्याक्ट फन्ड 1मा भने चाहिँ मैले के गर्छु भने हाम्रो चाहिँ डोल्मा इम्प्याक्ट फन्डले चाहिँ इट्स अ प्राइभेट इक्विटी फन्ड। तर चाहिँ म त्यो इन्भेस्टमेन्ट डिरेक्टर कसरी बन्ने भनेर अलिकति ब्याकग्राउन्डमा जान्छु, प्लस मेरो एजुकेसन के थियो भनेर। मैले डोल्मा जोइन गरेको 11 वर्ष भयो, 10.5-11 वर्ष भयो। मैले जोइन गरेको मेरो ब्याकग्राउन्ड के थियो, म सुरुमा चाहिँ आफ्टर माई एजुकेसन सुरुमा चाहिँ मैले बिड म्यानेजमेन्ट भन्ने म्यानेजमेन्ट कन्सल्टिङ कम्पनी छ काठमाडौँमा, सुजित साके सरले रन गर्नुहुन्छ। त्यो कम्पनीमा चाहिँ एज अ एसोसिएट काम गरी। त्यहाँ चाहिँ म्यानेजमेन्ट कन्सल्टिङको ब्याकग्राउन्ड भन्ने चाहिँ के हो भने कम्पनीजहरूको चाहिँ रियल अपरेसनल इस्युज, म्यानेजमेन्ट इस्युजमा चाहिँ एज अ कन्सल्टेन्ट चाहिँ के इम्प्रुभ गर्न सकिन्छ, के इनपुट दिन सकिन्छ। वी आर नट फुल टाइम विदिन द कम्पनी, तर चाहिँ हामीले चाहिँ बाहिरबाट एज अ कन्सल्टेन्ट चाहिँ के इम्प्रुभ गर्न सकिन्छ, के भ्याल्यु एड गर्न सकिन्छ भनेर चाहिँ इनपुट दिने काम भयो। त्यसले मलाई धेरै एक्सपोजर पनि पाएँ। यो भनेको अन्टरप्रेनरलाई चाहिँ मेन्टरसिप जस्तो हो है? नट जस्ट मेन्टरसिप, के पनि हो भने जस्तो कम्पनीको अपरेसनली कुनै कुरा चाहिँ राम्रो भइरहेको छैन, या केही रेभेन्यू इम्प्रुभ गर्नु छ, या अपरेसनल कस्ट घटाउनु छ होइन। अब आफ्नो रिसोर्सेसले, किनभने एज अ ग्रोइङ कम्पनीसँग त्यो सबै रिसोर्स या त्यो स्किल सेट नहोला, त्यही भएर उहाँहरूले के गर्नुहुन्छ नि बाहिरको एक्सपर्ट्सहरूलाई चाहिँ मेरो कम्पनीमा आऊ, भनौँ न 1-1.5 महिना या 2-4 हप्ता मेरो कम्पनीको डे टु डे एक्टिभिटिज हेर, अनि के इम्प्रुभ गर्न सकिन्छ सजेस्ट गरिदियो होइन। सो मेन्टरसिप पनि हो। मेन्टरसिप भन्दाखेरि चाहिँ रेकमेन्डेसन हुन्छ। रेकमेन्डेसनमा चाहिँ अब भनौँ न तपाईँहरूको इक्जाम्पलको लागि चाहिँ तपाईँहरूको चाहिँ ह्युमन रिसोर्स या र मटेरियल्सहरू चाहिँ धेरै युज भइरहेछ, त्यति इफिसियन्सी आइरहेको छैन।
त्यसलाई चाहिँ कसरी स्ट्रिमलाइन गर्न सकिन्छ, कसरी इफिसियन्ट बनाउन सकिन्छ भनेर त्यो इनपुट दिन्छ। म्यानेजमेन्ट कन्सल्टिङहरूको काम चाहिँ त्यो हो। ओके। त्यो म्यानेजमेन्ट कन्सल्टिङको काम गर्दा गर्दा चाहिँ एउटा मैले के एक्सपोजर पाएँ भने नेपालको कम्पनीजहरूसँग चाहिँ एकदम नजिकमा बसेर काम गर्न पाएँ होइन। फेरि भेरियस डिभर्स कम्पनीहरू, कुनै एग्रो बिजनेसतिर थिए, कुनै टुरिज्ममा थिए होइन, सो कुनै फाइनेन्सियल सेक्टरमा थिए। सो त्यो डिभर्स कम्पनीहरूसँग काम गरेपछि चाहिँ के फाइदा हुँदो रहेछ भने चाहिँ डिफ्रेन्ट पर्सपेक्टिभ अन्डरस्ट्यान्ड हुँदो रहेछ। अब त्योभन्दा अगाडि चाहिँ म के गर्थेँ भने अब त्योभन्दा अगाडि त स्टुडेन्टै थिएँ होइन। तर स्टुडेन्ट हुँदाखेरि मैले मेरो अन्डर ग्रेड चाहिँ मैले इकोनोमिक्समा गरेको हो र मेरो माइनर चाहिँ म अमेरिकामा पढाइ भएर मेजर र माइनर भन्ने हुन्छ। माइनर चाहिँ बिजनेस एडमिनिस्ट्रेसनमा गरेको हो। अनि त्यति बेला चाहिँ अब इन्टर्नसिप इन्टर्नसिप भनेको 4 वर्षको कोर्समा चाहिँ सुरुको फर्स्ट 2 इयर्स चाहिँ अब स्मल स्टुडेन्ट जब जस्तो गरियो। स्टुडेन्ट जब भन्दाखेरि अब बरिस्टा भएर क्याफेमा पनि काम गरियो होइन। त्यसपछि अब हाउस अपार्टमेन्ट मेन्टेनेन्सको पनि काम गरियो। त्यसपछि चाहिँ 3rd इयर 4th इयरमा चाहिँ अलिकति कोर्सेसहरू पनि अलि स्ट्रङ हुँदै गयो। त्यसपछि चाहिँ त्यो मैले इन्टर्नसिप चाहिँ यो जेएम फ्यामिली एन्टरप्राइज भन्ने फ्लोरिडामा अहिले पनि मैले अब 2007-8मा काम गर्दाखेरि चाहिँ वान अफ द बेस्ट कम्पनीज टु वर्क फर थियो, फोर्ब्सले लिस्ट गरेको। त्यहाँबाट चाहिँ अलिक ठुलो कम्पनीको चाहिँ एक्सपोजर पाइयो। त्यसमा चाहिँ मेरो काम के सस्टेनेबिलिटी एनालिस्ट थियो। त्यहाँ चाहिँ कम्पनीलाई चाहिँ अझै सस्टेनेबल कसरी बनाउने। सो त्यो भनेको के हो भन्दाखेरि अब कम्पनीले चाहिँ कति इलेक्ट्रिसिटी युज गरिरहेछ, कति वाटर युज गरिरहेछ, त्यसलाई चाहिँ कसरी घटाउने, त्यसलाई मोर इफिसियन्ट कसरी बनाउने, वेस्ट कसरी रिड्युस गर्ने भन्ने कुरामा चाहिँ त्यो फोकस थियो। त्यसपछि अनि अब मेरो त्यही भनौँ मेरो इन्टर्नसिपको ब्याकग्राउन्ड, मेरो म्यानेजमेन्ट कन्सल्टिङको ब्याकग्राउन्डले गर्दा चाहिँ प्राइभेट सेक्टरले चाहिँ पोजिटिभ सोसल र इन्भाइरोमेन्टल इम्प्याक्टलाई चाहिँ घटाउने या पोजिटिभ रिटर्न गर्नेको लागि चाहिँ के गर्न सकिन्छ भनेर चाहिँ यो इम्प्याक्ट इन्भेस्टिङ प्राइभेट इक्विटीतिर चाहिँ इन्ट्रेस्ट जाग्या भएर चाहिँ अनि म अहिले त्यसरी नै डोल्मा जोइन गरेँ। ओके। हजुर चाहिँ अनि डोल्मा फन्डमा हजुर जोइन हुनुभएको चाहिँ कुन इयरमा हो? मैले जोइन गरेको चाहिँ के थियो भने जोइन गरेको पनि इन्ट्रेस्टिङ स्टोरी छ। मैले जोइन गरेको चाहिँ 2010को डिसेम्बरतिर हो। ओके। तर जोइन गरेको भने चाहिँ कस्तो थियो भने त्यति बेला चाहिँ म अमेरिकामै थिएँ। मेरो सिइओ फाउन्डर उहाँ टिम गोचर, उहाँसँग चाहिँ उहाँले पनि एउटा इन्ट्रेस्टिङ ब्लग लेख्नु भएको रहेछ, प्राइभेट इक्विटी इम्प्याक्ट इन्भेस्टिङ इन नेपाल भनेर। त्यो ब्लग पढेर मैले उहाँलाई कनेक्ट गरेँ। अनि त्यसपछि उहाँसँग कुरा गर्दाखेरि तर चाहिँ मैले भलिन्टियर गरेँ 2-3 महिना डोल्मा इम्प्याक्ट फन्डलाई। त्यो चाहिँ 2010मा। तर 2011देखि चाहिँ म अफिसियली चाहिँ इम्प्लोइ भएर काम गरेँ भनौँ न। ए ओके। सो अहिलेको 2021को सिनमा हेर्दाखेरि चाहिँ बेसिकली नेपालमा चाहिँ डोल्मा इम्प्याक्ट फन्डले कसरी अपरेट गरिरहेको छ र हाउ इज, किन भन्दाखेरि हामी त एफडिआईको उसमा छौँ होइन, हाउ इज नेपालमा यो एफडिआई इज डिफ्रेन्ट फ्रम कुनै पनि अरू देशमा एउटा डेभलप कन्ट्रीमा अपरेट गर्ने प्रोसेस? हजुर। सो डोल्मा इम्प्याक्ट फन्ड भनेको चाहिँ प्राइभेट इक्विटी फन्ड हो होइन। प्राइभेट इक्विटी चाहिँ एउटा एसेट क्लास भन्छ होइन। जस्तो अब प्राइभेट इक्विटीमा चाहिँ के हुन्छ नि, उसले अब भेरियस काइन्ड अफ प्राइभेट इक्विटीको पनि अब सबसेट्सहरू छ होइन। अब एन्जल इन्भेस्टिङ, भेन्चर क्यापिटल, प्राइभेट इक्विटी, त्यसपछि अब लेभरेज बायआउट भन्ने, विदेशतिर लेभरेज बायआउट भन्ने पनि हुन्छ। नेपालमा चाहिँ त्यो अझै आइसकेको छैन या त्यसको पोटेन्सियल या अपर्च्युनिटी चाहिँ मैले कमै देख्छु। डोल्मा इम्प्याक्ट फन्डले चाहिँ के गर्छ भने रिस्क क्यापिटलले चाहिँ इन्भेस्ट गर्ने हो। सो वाट वी डु इज वी इन्भेस्ट इक्विटी इन्भेस्टमेन्ट इन कम्पनीज इन नेपाल। वाट काइन्ड अफ कम्पनीज? मोस्ट जो स्मल टु मिडियम साइज कम्पनीज इन नेपालमा चाहिँ हामीले इक्विटीमा इन्भेस्ट गर्छौँ। इक्विटीमा इन्भेस्ट गर्ने भनेको के हो भने पार्टनरै भएर आउने हो। जस्तो अहिलेको सिचुएसनमा के छ भने इफ यु वान स्टार्ट अ कम्पनी र कम्पनी भइसकेपछि युजली पार्टनर को हुन्छ भने फ्रेन्ड्स फ्यामिलीजहरू पार्टनर हुन्छ। यो डोल्मा इम्प्याक्ट फन्ड अरू पनि छन् प्राइभेट इक्विटी फन्ड्स इन नेपाल, उहाँहरू भन्छ इन्स्टिट्युसनल इक्विटी इन्भेस्टर्स हो। जस्तो फ्रेन्ड्स एन्ड फ्यामिलीले चाहिँ एज अ पार्टनर भएर आउँछ, हाम्रो पनि
त्यसरी नै पार्टनर भएर आउने हो तर अलिकति डिफरेन्स के हुन्छ नि द मनी द्याट वी हेभ रेस्ड टु इन्भेस्ट इन अ पर्टिकुलर कम्पनी इज फ्रम इन्स्टिट्युसन्स अर इन्डिभिजुअल्स हु आर हाई नेटवर्थ इन्डिभिजुअल्स होइन डोल्मा इम्प्याक्ट फन्ड पनि एउटा फन्ड म्यानेजर हो उसको पनि फ्युडिसियरी ड्युटी के हुन्छ नि त्यो इन्भेस्टमेन्ट गर्यो अनि इन्भेस्टमेन्ट गरेको होपफुली रिटर्न चाहिँ फिर्ता गर्यो जसले चाहिँ लगानी गर्नुभएको छ उहाँलाई फिर्ता गर्यो अब डोल्मा इम्प्याक्ट फन्डको चाहिँ के छ भने हामीले के अहिलेसम्म के गरेको छौँ वी स्टार्टेड लाइक आई सेड अर्लियर वी स्टार्टेड इन 2010 को लेट 2011मा चाहिँ वी स्टार्टेड फन्ड रेजिङ किनभने लगानी गर्नुभन्दा अगाडि त पहिला फन्डै हुनु पऱ्यो होइन फन्ड रेजिङ गर्नको लागि चाहिँ 2011देखि 2014सम्म चाहिँ हामीलाई फन्ड रेजिङै चाहियो किन टाइम लाग्यो भने प्राइभेट इक्विटी वाज अ भेरी न्यू कन्सेप्ट फर नेपाल होइन एज वेल एज फर द इन्भेस्टर्स टु इन्भेस्ट इन नेपाल भनौँ पहिला त्यो मैले भन्नु खोजेको चाहिँ इन्भेस्टर्सहरूलाई त्योभन्दा अगाडि चाहिँ प्राइभेट इक्विटी खासै इन्स्टिट्युसनल इन्भेस्टरहरूले चाहिँ आएर लगानी गरेको त्यो ट्र्याक रेकर्डै थिएन कि नेपालमा ब्याङ्क्सहरू थिए विदेशीले आएर ब्याङ्क्स खोलेर लगानी गरेको या ब्याङ्क्स खोलेर या लोन दिएको चाहिँ ट्र्याक रेकर्ड थियो तर चाहिँ के थिएन भने प्राइभेट इक्विटी फन्ड खोलेर त्यसको ट्र्याक रेकर्ड थिएन सो एउटा चाहिँ हाम्रो इन्भेस्टरहरूलाई पनि के प्रुभ गर्नु पऱ्यो भने हामीले चाहिँ नेपालमा लगानी गरेपछि रिटर्न राम्रो आउँछ है नेपाल इज अ कन्ट्री इट्स अ नेक्स्ट फ्रन्टियर मार्केट्स भन्छ नेपाललाई इमर्जिङ मार्केट्स भन्दा अलिक तल तर चाहिँ अझै धेरै अपर्च्युनिटी भएको रिस्क पनि भएको तर धेरै अपर्च्युनिटी पनि भएको होइन फ्रन्टियर मार्केट्समा चाहिँ अपर्च्युनिटी छ त्यसको लागि ट्र्याक रेकर्ड थिएन होइन ट्र्याक रेकर्ड अब त्यो कन्भिन्सिङ गराउन पनि हामीलाई टाइम लाग्यो 2-3 वर्ष चाहिँ नेपालमा इन्भेस्टमेन्ट गरेपछि नट जस्ट योर कमर्सियल रिटर्न्स बट अल्सो फ्रम अ मैले अघि भनेको जस्तो इन्भाइरोमेन्टल सोसल पर्सपेक्टिभ पनि नेपालको प्राइभेट सेक्टरमा इन्भेस्ट गर्यो भने लङ टर्म सस्टेनेबल डेभलपमेन्टको लागि नेपाललाई हेल्प गर्छ भन्ने एउटा त्यो स्टोरी बिल्डअप गर्न त्यो नरेटिभ बुझाउन उनीहरूले बुझ्न अनि उहाँहरूले चाहिँ आफ्नो ड्यु डिलिजेन्स गरेर चाहिँ हामीलाई होइन अपर्च्युनिटी छ है भन्ने त्यो प्रोसेसलाई नै 2-3 वर्ष लाग्यो अनि बिना ट्र्याक रेकर्ड कसरी बुझाउनु भयो त केही छँदै छैन देखाउनको लागि भने चाहिँ त होइन अब यस्तो छ त्यसमा चाहिँ कसरी उहाँले कसरी बुझ्नुहुन्छ नि हाम्रो ट्र्याक रेकर्ड जस्तो मेरो अहिले हाम्रो टिममा चाहिँ के हुन्छ मेरो सिइओ हुनुहुन्छ मेरो म्यानेजिङ डिरेक्टर हुनुहुन्छ हाम्रो अरू टिम मेम्बर्सहरू छ हाम्रो प्रिभियस भनौँ हाम्रो एक्सपिरियन्सहरू के छ यिनीहरूलाई पैसा दियो भने यिनीहरूले चाहिँ राम्रोसँग म्यानेज गर्न सक्छ कि सक्दैन त्यो एउटा त्यो भयो दोस्रो ट्र्याक रेकर्ड बुझाउन पनि के थियो भने नेपालमा अब उहाँहरूको एउटा त अब टिमको ट्र्याक रेकर्ड बुझाउनु पऱ्यो दोस्रो चाहिँ फ्रम अ म्याक्रो इकोनोमिक पर्सपेक्टिभ फ्रम अ रेगुलेटरी पर्सपेक्टिभ होइन अब म्याक्रो इकोनोमिक पनि कुरा भयो पोलिटिकल कुरा पनि भयो होइन त्यति बेला अब कन्स्टिट्युसन पनि 2010 उसमा चाहिँ कन्स्टिट्युसन एसेम्ब्ली थियो होइन अब कन्स्टिट्युसन बन्ने भन्ने थियो बनिसकेको थिएन तर चाहिँ बन्ने भन्ने थियो सो देयर वाज इफ नट अ ट्रु पोलिटिकल स्टेबिलिटी अर पोलिसी स्टेबिलिटी देयर वाज सम प्रोस्पेक्ट अर इन्डिकेसन कि नेपाल चाहिँ पोलिटिकल्ली स्टेबल हुँदैछ भन्ने एउटा इन्डिकेसन थियो त्यसले पनि कन्फ्युज दियो होला तेस्रो चाहिँ के थियो भने हाम्रो एउटा द थर्ड एन्ड द मोस्ट इम्पोर्टेन्ट एस्पेक्ट अफ नेपाल इज हाम्रो एन्टरप्रेन्योर्सहरू हाम्रो प्राइभेट सेक्टरहरू होइन एउटा एकदम बिग सेलिङ फ्याक्टर के हो या स्योर कमी कमजोरी छ तर चाहिँ के भने त्यस्तो 1996 to 2006 को त्यत्रो 10 वर्षको द्वन्द्वकालमा चाहिँ यिनीहरू रिजिलियन्ट भएर सर्भाइभ गऱ्यो भने स्टेबिलिटी भनौँ न पिस होइन इन्भेस्टमेन्ट क्लाइमेट इम्प्रुभ भयो भने त झन् अपर्च्युनिटी बढ्छ झन् राम्रो हुन्छ भनेर चाहिँ त्यसरी चाहिँ हामीले पिच गऱ्यौँ होइन अनि उहाँहरूले पनि बिलिभ गर्नुभयो त्यही भएर हामीले चाहिँ 2014मा युरोपको 4वटा डिएफआइज भन्छ डेभलपमेन्ट फाइनेन्सियल इन्स्टिट्युसन टिपिकली नेपालमा इन्भेस्ट गर्ने बिकज वी आर स्टिल इन द ट्रान्जिसन फेज या त्योभन्दा भर्खर ट्रान्जिसनबाट बाहिर निस्केको छौँ इन्भेस्ट गर्ने इन्भेस्टर्सहरू चाहिँ कस्तो हुन्छन् भने जसले चाहिँ आइदर दे अन्डरस्ट्यान्ड दिस भनौँ न यस्तो यो फ्रन्टियर मार्केट इमर्जिङ मार्केट्समा चाहिँ इन्भेस्ट गरेर भुक्तभोगी भएको होइन या चाहिँ डेभलपमेन्ट फाइनेन्सियल इन्स्टिट्युसन जसको चाहिँ अपार्ट फ्रम द कमर्सियल म्यान्डेट होइन कमर्सियल रिटर्न्सको म्यान्डेट बाहेक पनि चाहिँ यो सोसल र इन्भाइरोमेन्टल म्यान्डेट पनि होस् होइन सो
दिगो विकास नेपालको सस्टेनेबल डेभलपमेन्टको लागि पनि इम्प्याक्ट होस् होइन। किन भन्दाखेरि जस्तो यो डेभलपमेन्ट फाइनेन्सियल इन्स्टिट्युसन्सहरू जसले चाहिँ नेपालमा लगानी गरेका छन्, जस्तो फर इक्जाम्पल अब एक्टिभहरू जस्तो आइएफसी भन्ने छ होइन, वर्ल्ड ब्याङ्कको एउटा प्राइभेट सेक्टर आर्म हो। उहाँले पनि नेपालमा 2-4वटा कम्पनीमा लगानी गर्नुभएको छ। त्यस्तै सिडिसी भन्ने छ होइन, सिडिसी पनि डेभलपमेन्ट फाइनेन्सियल इन्स्टिट्युसन हो, एफएमओ भन्ने छ होइन। उहाँहरूको चाहिँ के हो भने उहाँहरू गभर्मेन्टको आर्म भयो होइन। गभर्मेन्टले आइदर यु हेभ टु गिभ फरेन एड टु कन्ट्री लाइक नेपाल होइन, or you make commercial investments होइन। सो फरेन एड माइट नट बी सस्टेनेबल फर लङ टर्म होइन। फरेन एडको पनि अब रिटर्न पनि त हुँदैन नि त, रिटर्न एड पनि हुँदैन होइन। उहाँहरूको चाहिँ उद्देश्य के हो भने रिटर्न पनि हुन्छ, कमर्सियली भनौँ न सस्टेनेबल पनि हुन्छ। त्यो पैसा फिर्ता आयो भने त्यसलाई फेरि रिसाइकल गर्न सकिन्छ नि, ओके होइन। सो द्याट्स वाइ हामीले चाहिँ इन्भेस्टरहरू त्यो चाहिँ भनौँ न 2014 सेप्टेम्बरमा चाहिँ हामीले $37 मिलियन रेज गऱ्यौँ नेपालमा लगानी गर्ने भनेर। द्याट वाज 2014। अब अक्टोबर भनौँ न सेप्टेम्बर अक्टोबर भइसकेको थियो। त्यसपछि हामीलाई के भयो भने अब पैसा पनि उठ्यो होइन। त्यसपछि अब लगानी गर्न थाले, कम्पनीसम्म कुरा गर्नु। पहिला त्योभन्दा अगाडि त पत्याउने कि नपत्याउने कि भन्छन् होइन, ल्याउने भनेर। अब लाइक भनौँ कुनै कम्पनीसँग कुरा गऱ्यो भने अब पैसा ल्याउने हो कि होइन होइन, त्यो पनि थियो, एउटा ट्रस्ट फ्याक्टर पनि थियो अफकोर्स होइन, ट्रस्ट फ्याक्टर पनि थियो। अब त्यति बेला हाम्रो अर्को कस्तो थियो भने मैले हाम्रो सुरुमा चाहिँ अफिस चाहिँ बिरुवा भेन्चर्समा थियो होइन, बिरुवा भेन्चर्समा थियो। अनि अब सानो अफिस मैले त हामीले सुरु गरेको बेला त एउटा 1 डेस्क लिएर गरेको होइन। अब त्यति बेला अफिस ल्याउँदाखेरि पनि 1 डेस्क अफिस, कुरा चाहिँ फेरि $मिलियन्स इन्भेस्ट गर्छु भन्ने थियो। पत्याउँछ नि भने मैले त भन्नु हामीले अलमोस्ट कुनै महिना त त्यो अफिस रेन्टभन्दा बढी चाहिँ अन्नपूर्ण कफी सपमा गएर चाहिँ, किनभने त्यो अलिकति ट्रस्ट फ्याक्टर देखाउनु पऱ्यो नि होइन। अन्नपूर्ण कफी सपमा बढी त्यो कफी र टीमा खर्च हुन्थ्यो होला कि होइन। त्यो इन्भेस्टर्सहरूलाई भेट्न, अब स्टेक होल्डर्सहरूलाई भेट्न, त्यस्तो थियो। अब इन्भेस्टमेन्ट ल्याइयो, इन्भेस्टमेन्ट भनौँ न इन्भेस्टमेन्ट फन्ड रेज भयो। अब एज अ फन्ड म्यानेजर हाम्रो चाहिँ के हुन्छ नि 5 वर्षमा 10 वर्षको फन्ड हुन्छ। सो वी स्टार्टेड इन 2014। बाई 2024 वी हेभ टु क्लोज डाउन द फन्ड होइन, वाइन्ड अफ भनौँ न। भनेको त्यो फन्डले एक्जिट पनि लिइसक्नु पर्छ। हजुर हजुर। अब अहिले के भयो नि 14 भइसकेको थियो, 14 को सेप्टेम्बर अक्टोबर भयो। 15 तिर हामीले चाहिँ गर्न थाल्यौँ भनेको इन्भेस्टमेन्टको लागि कम्पनीजहरू खोज्न लाग्यौँ होइन। कम्पनीजहरूले कुनै कुरा हाम्रो त फेरि एकदम यो अरूको पैसा हो, हामी त फन्ड म्यानेजर हो होइन। त्यो भएपछि अब स्ट्यान्डर्ड्सहरू मिट गर्नु पऱ्यो। अब कर्पोरेट गभर्नेन्स स्ट्यान्डर्ड्स भयो होइन। अब अरू कुरा इन्भाइरोमेन्टल हेल्थ एन्ड सेफ्टी स्ट्यान्डर्ड्सहरू हुन्छ। त्यसपछि अब बोर्ड सिटको कुराहरू हुन्छ होइन। हाम्रो एक्जिट के हो होइन, एक्जिट कसरी दिन्छौ होइन। सो त्यस्तो कुराहरू हुन्छ। त्यसपछि कुनै मान्छे अब कुनै कम्पनीजहरूसँग निगोसिएसन पनि भनौँ, लास्ट एन्डमा चाहिँ डिल ब्रेक भयो। त्यसमा टाइम लाग्यो। अनि बिचमा के पनि भइदियो भने 2015मा चाहिँ अब अर्थक्वेक पनि भइदियो होइन। अर्थक्वेक भएपछि पनि मान्छेहरूको चाहिँ एउटा साइड लाइनमा बसेर अब अर्थक्वेक भएपछि पनि त्यो ठुलो थियो नि त, एउटा अनसर्टेनिटी थियो। त्यसपछि फेरि अब सो कल्ड नाकाबन्दी भइदियो होइन, सो कल्ड होइन कि अब नाकाबन्दी नै भन्ने भयो होइन। अनि नाकाबन्दीले पनि गरेर चाहिँ अब इकोनोमीलाई पनि हिट गरेको थियो। इन 2015 चाहिँ हामीलाई अलिकति स्ट्रगल भएको थियो, प्रेसर पनि थियो होइन। पैसा त उठायौँ होइन, अब के गर्ने। 2016 देखि चाहिँ हामीले चाहिँ 2016 पछि हामी पनि ट्विक गऱ्यौँ। किनभने प्राइभेट इक्विटीको एकदमै त्यो विदेशी स्ट्यान्डर्ड ल्याएर ढ्याक्कै यहाँ सिस्टम इम्प्लिमेन्ट गर्नु पनि गाह्रो हुँदो रहेछ। हामीले पनि लेसन लर्न फ्रम बाई फेलियर होइन, बाई नट डुइङ सो मेनी डिल्स होइन। चाहिँ हामीले पनि के भने अलिकति ट्विक गर्नु पर्दो रहेछ। हजुरहरूलाई फेलियर भनेको नट बिङ एबल टु के अरे डिप्लोय द फन्ड, not being able to deploy fund in the companies that we think there is prospect in the future. Why? Because they were not ready to take investment. Yes, they were not ready to take investment in our terms. Okay. हैन, अनि हाम्रो टर्म्समा पनि सो टर्म्समा पनि हामी पनि रिजेक्ट भएर बस्यौँ हैन। हो यो त छोड्नै हुन्न भनेर हैन। अब त्यति बेला हाम्रो पनि त्यो प्र्याक्टिकल नलेज थिएन होला हैन। अनि भन्नु यो प्र्याक्टिकल नलेज र नेपाली कन्टेक्स्टमा त्यो एक्सपिरियन्स थिएन होला। त्यसपछि हामी पनि देवर लेसन लर्न्स एन्ड वी अल्सो नो लाइक अब त्यो कन्भिन्सिङ पनि कसरी गराउने होइन। वाट इज द भ्याल्यु एड वेन यु आर ब्रिङिङ प्राइभेट इक्विटी भन्ने कुरा चाहिँ हामीले कम्पनीजहरूलाई पनि बुझाउन पनि अलिकति
म भनौँ न हाम्रो टिमले पनि वी अल्सो लर्न अ लट अनि त्यसपछि चाहिँ डिल्सहरू हुन थाल्यो 2016देखि अब 2019मा द लास्ट इयर वी कुड ह्याभ डिप्लोइड सो 2019सम्म वी कमिटेड अराउन्ड भनौँ न इन 9 डिल्समा चाहिँ हामीले कमिट गरेका छौँ डोल्मा इम्प्याक्ट फन्ड 1 को पोर्टफोलियो चाहिँ 4वटा रिन्युएबल्स छ 4वटा रिन्युएबल्समा चाहिँ अब 2टा हाइड्रो पावर कम्पनी छ तर हाइड्रो पावर कम्पनीमा पनि देयर सर्टन थिङ्स द्याट वी डिड अलिकति इनोभेटिभ जस्तो लाग्छ जस्तो चाहिँ नेपालमा के हुन्छ भने यो पर्सनल भनौँ न ब्याङ्कसँग लोन लिँदाखेरि चाहिँ कर्पोरेट ग्यारेन्टिजहरू दिनुपर्ने पर्सनल प्लेजहरू गर्नुपर्ने एउटा हाम्रो हाइड्रो पावर कम्पनीमा चाहिँ त्यस्तो छैन कि सो इट्स ट्रुली प्रोजेक्ट फाइनेन्सिङ होइन नन रिकोर्स प्रोजेक्ट फाइनेन्सिङको ऊ हो त्यसले के गर्छ भने त्यसमा चाहिँ अब त्यो प्रोजेक्ट फाइनेन्सिङमा पनि अलिकति इट्स भनौँ एकदम एक्सट्रिम स्टेप चाहिँ ल्याएन तर चाहिँ 1 स्टेप फरवर्ड होइन त्यो अब हाइड्रो फाइनेन्सिङमा पनि नभएको कुरा थियो त्यो पनि भयो त्यसपछि हामीले 2टा सोलर प्लान्ट विच इज एउटा चाहिँ अनफर्चुनेटली इट्स नट द फर्स्ट सोलर to get connected on the grid तर it was the first solar to sign a PPA त्यो on grid solar to sign a PPA होइन त्यो सोलरमा पनि हामीले फाइनेन्सिङ गरेको छौँ होइन अब वी एज अ डोल्मा इम्प्याक्ट फन्ड हामीले त्यो रिस्क पनि लियौँ होइन अब नयाँ कुरा भयो नि त सोलरको त अब त्यहाँ पिपिएमा अनसर्टेनिटी थियो कति कुरा त एकदम त्यो हाइड्रोसँग बेन्चमार्किङ हुन्छ होइन कि नेपालमा त्यो अन ग्रिड सोलर त भए नै छैन होइन हुँदैछ हाइड्रो पनि लङ रनमा त इन्भाइरोमेन्टल फ्रेन्डली होइन भन्छ नि होइन र यस्तो छ हाइड्रोको पनि 2टा कुरा छ कि होइन हाइड्रो पनि वाट काइन्ड अफ हाइड्रो युआर इन्भेस्टिङ हाइड्रो पनि कस्तो हुन्छ नि एउटा थुप्रै हुन्छ तर चाहिँ 2टा मेजर चाहिँ एउटा ड्याम्ड हाइड्रो भयो भनेको चाहिँ बाँध बनाएर पानी जम्मा गरेर अनि त्यसपछि चाहिँ पानी झारेर चाहिँ अब बिजुली निकाल्ने होइन त्यो गर्दाखेरि चाहिँ देयर आर बिग consequences environmental and social issues होइन अब environmental issues त भइहाल्यो social issuesमा चाहिँ अब भनौँ न environmental issuesमा डिफोरेस्टेसन भयो social issuesमा चाहिँ अब ह्युमन सेटलमेन्टले चेन्ज भनौँ न अर्को ठाउँमा हटाउनु पर्ने अस्ति भर्खर अब फ्यु मन्थ्स अगो लास्ट मन्थ उत्तराखण्डमा त्यत्रो इस्यु भयो होइन तर अर्को पनि के छ भने नेपालमा मेजोरिटी अफ द हाइड्रोज आर नट ड्याम्ड हाइड्रोज के होइन छन् तर चाहिँ इट्स रन अफ द रिभर हाइड्रो जहाँ चाहिँ बाँध जुन चाहिँ ड्याम छ होइन त्यसको हाइट पनि कम हुन्छ अनि त्यत्रो बढी इन्भाइरोमेन्टल कन्सर्न पनि हुँदैन अनि अनि चाहिँ त्यसले भएर चाहिँ त्यो हाइड्रो चाहिँ स्केलले पनि फरक पर्छ कि कति सो स्मल र हाइड्रोज आर फार लेस यु नो के भन्छ far more environmental friendly than the big hydros भन्ने छ सो हजुरले चाहिँ मोस्टली स्मल स्केल हाम्रो चाहिँ मोस्टली स्मल स्केल हाइड्रोमा मात्रै हुन्छ ए ओके अर्को मलाई एउटा कुरा सोध्न मन लागेको छ जस्तै फर इक्जाम्पल एफडिआई जुन नेपालमा के अरे कुनै पनि देशमा एउटा फरेन डाइरेक्ट इन्भेस्टमेन्ट आइसके चाहिँ कुनै पनि देशको 70-80% मेजर इकोनोमी होल्ड गर्ने त एसएमइजहरूले हो नि त होइन अनि यो त सेम उही कुरा भन्दा ठुल्ठुलो इन्भेस्टमेन्ट आएर ठुल्ठुलो यो उसमा गर्ने तर मेजर यो स्मल स्केल अन्टरप्रेनर्सहरूलाई इम्पावर गर्ने अन्टरप्रेनरसिपलाई ऊ गर्ने भन्ने पनि एउटा कन्सर्न हो नि त होइन अनि त्यो नगर्दाखेरि चाहिँ आखिर आएको फन्ड आखिर लास्टमा त्यतै बिग स्केलमै त गयो भन्ने कुरालाई चाहिँ भेरी गुड क्वेसन होइन त्यसमा चाहिँ कसरी हेर्नुपर्छ भने फ्रम 2 एङ्गल राइट सो वान एउटा के भन्नु नि अब डोल्माको केसमा होइन वाट वी आर सेइङ इज वी आर इन्भेस्टिङ इन मैले भने 2टा हाइड्रो पावर त्यो स्मल स्केल छ त्यसपछि म खर मेरो पोर्टफोलियो भनिदिनु त्यसपछि अनि आई आन्सर द्याट क्वेसन त्यसपछि 2टा सोलर छ त्यसपछि हाम्रो 3टा टेक्नोलोजी कम्पनी छ होइन अनि 2टा चाहिँ हेल्थ केयरमा छ होइन एउटा फार्मास्युटिकल एउटा हस्पिटल छ तपाईँको क्वेसनमा चाहिँ यस होइन तर के हो भने फरेन इन्भेस्टर भनेको चाहिँ फरेन इन्भेस्टरको आफ्नो आफ्नो म्यान्डेट हुन्छ होइन कुनै कसैको म्यान्डेट के होला भने म चाहिँ फरेन इन्भेस्टमेन्ट थुप्रै तरिका हुन्छ नि उसले के हुन्छ नि कुनै चाहिँ अब मानौँ एउटा सेक्टर फोकस फरेन इन्भेस्टर होला होइन उसले के हुन्छ नि अब इन्डियामा या बाहिर चाइनामा या बाहिर कहीँ चाहिँ मैले मेरो चाहिँ हाइड्रो पावरमा एक्सपिरियन्स छ सो म हाइड्रोमा मात्रै इन्भेस्ट गर्छु बिकज आई हेभ द्याट एक्सपर्टिज होइन टेक्निकल नो हाउ भनेर ऊ हुन्छ अब फर देम you know for them it makes sense to
इन्भेस्ट इन हाइड्रो पावर तर लाइक टु आन्सर यु क्वेसन अन लाइक वाइ वुड भनौँ नेपालले त्यो पैसा किन लिन्छ भन्दाखेरि होइन हाइड्रो पावरमा त त्यो पैसा पनि त भनौँ न एसएमइजलाई पनि पैसा चाहिएको छ तर चाहिँ ठुलो त्यो त्यो ठुलो हाइड्रो बनाउनको लागि होइन कन्ट्रीलाई चाहिँ अब आइदर सेल्फ सफिसियन्ट अर टु एक्सपोर्ट एनर्जी आउटसाइड कोलाई पनि हामीसँग रिसोर्स पुग्दैन कि होइन अब हाम्रो जस्तो डोल्माले चाहिँ स्मल हाइड्रो पावरमा किन गरेको छ भने स्मल हाइड्रो पावरमा पनि एक्सेस टु फाइनेन्स इज अ बिग इस्यु होइन ठुलो कम्पनीजहरू छन् जहाँ जसलाई चाहिँ त्यो विदेशी लगानी आउला या आफ्नै इन्टरनल क्यास फ्लो जेनेरेट होला होइन नेपालमा इन्भेस्ट गर्ने कम्पनीजहरूमा चाहिँ के छ भने जुन अहिले त हरेक खोलामा चाहिँ हाइड्रो पावर बनेको छ स्मल स्केल हाइड्रो पावर भनौँ अब माइक्रो हाइड्रोदेखि लिएर अब स्मल मिडियम लार्ज होइन डिपेन्डिङ अपन द साइज अफ द रिभर त्यहाँ हाइड्रो पावरहरू बनिरहेछ सो उहाँहरूलाई पनि त्यो एक्सेस टु फाइनेन्स छैन कि होइन त्यो एक्सेस टु फाइनेन्स चाहिँ विदेशबाट फरेन इन्भेस्टरहरूले ल्याइदिने अब डोल्माले किन इन्भेस्ट गर्ने फर द पर्टिकुलर रिजन एट द्याट टाइम 2000 भनौँ न अब 2015, 16, 17, 18सम्म पनि के थियो भने कन्ट्री वाज फेसिङ अ बिग पावर कट्स होइन 18 घन्टासम्म लोड सेडिङ हुन्छ होइन अब एउटा त्यो के भने इट्स अल्सो एउटा त्यो एङ्गल भयो होइन एउटा चाहिँ इन्फ्रास्ट्रक्चरै हो नि होइन एउटा चाहिँ अब एउटा त नेपालीहरूको लाइफ भनौँ न एक्सेस टु एनर्जी इज अल्सो अ गुड ह्युमन डेभलपमेन्ट इन्डेक्स होइन अब एक्सेस टु एनर्जीलाई पनि कन्ट्रिब्युट हुन्छ भनेर दोस्रो चाहिँ इफ यु आर थिङ्किङ लङ टर्म राइट अब इट्स अ क्लिन एनर्जी मैले भने नि वी डिफाइन होइन देयर आर आर्ग्युमेन्ट्स फ्रम द अदर साइड टु अब हाइड्रो पावर चाहिँ क्लिन एनर्जी हो कि होइन भन्ने कुरा तर स्मल स्केल हाइड्रो पावर इज अ क्लिन एनर्जी भन्ने द्याट्स हाउ वी डिफाइन होइन त्यसले के गर्छ एउटा चाहिँ एक्सेस टु क्लिन एनर्जी दिन्छ होइन वाट इज ह्यापनिङ राइट नाउ अहिले पनि इफ यु थिङ्क अबाउट इट लेट्स सी फ्रम अ क्लाइमेट चेन्ज पर्सपेक्टिभ होइन अहिले के भइरहेछ भने द हाइड्रो पावरले बनाएको एनर्जी छैन या नेपालमा बनेको एनर्जी छैन कहाँबाट आएर चाहिँ इम्पोर्ट भइरहेछ होइन आइदर इट्स बिङ इम्पोर्ट डिरेक्टली एज अ फ्रम अ ग्रिड होइन अब इन्डियाबाट इलेक्ट्रिसिटी आइरहेछ अर इट्स बिन इम्पोर्टेड एज डिजल जेनेरेटर भनौँ न अब फसिल फ्युलबाट बनाएको छैन So from that perspective, it's better to invest on hydro than any other means of other sources. Other sources भनेर होइन त्यो भयो अब sorry I forgot the question. The question was to ठुल्ठुलो इन्भेस्टमेन्टहरू चाहिँ एसएमइजहरूलाई रिडाइरेक्ट गर्नुपर्ने भन्ने. ओके सो एसएमइजहरूको क्वेसनमा चाहिँ के हो भने मैले भने नेपाललाई इन्भेस्टमेन्ट चाहिँ जहाँ जुन स्पेसमा पनि चाहिएको छ कि भने एसएमइजमा मात्रै होइन कि द एक्सेस टु फाइनेन्स इज देयर इज अ पोसिबिलिटी अफ इन्भेस्टमेन्ट इन अल द सेक्टर्स होइन अब लाइक हाइड्रो पावरमा अपर्च्युनिटी छ भने हाइड्रो पावरमा छैन भन्ने कुरा छ होइन रोड्समा पनि त्यत्तिकै पैसा चाहिएको छ होइन अब स्मल टेक कम्पनीमा पनि चाहिएको छ एसएमइजमा पनि चाहिएको छ एग्रिकल्चर यु नेम इट हाम्रो जस्तो देशमा चाहिँ वेयर we have so much to do our internal resources is not enough so that's why we need to encourage FDI. Okay, makes sense. अर्को एउटा कुरा जस्तै फर इक्जाम्पल अहिले जुन लेटली जुन एउटा बिग टपिक भएको थियो कि एफडिआईमा चाहिँ 5 CR भन्दा ऊ चाहिँ गर्न नपाउने भनेर होइन त्यसमा चाहिँ समवन हु इज डिरेक्टली इन्भल्भ इन एफडिआई होइन आई थिङ्क दिस इज द फर्स्ट टाइम आइम आस्किङ टु समवन जो चाहिँ डाइरेक्टली एफडिआईमा इन्भल्भ छ हजुरको टेक चाहिँ के छ नि त्यो कुरामा चाहिँ मेरो टेक के छ भने एफडिआईमा त्यो डजन्ट मेक सेन्स किनभने होइन किन इट डज नट मेक सेन्स भने त्यो थ्रेसहोल्ड लगाएर 5 करोडभन्दा कम लगानी चाहिँ भित्राउन पाइँदैन भनेर वाइ डजन्ट मेक सेन्स आई टेल यु ऱ्यासनल है फर फ्यु रिजन हाम्रो नेपाल लाइक इट अर नट होइन इट्स गन बी अ सर्भिस बेस इकोनोमी इज अलरेडी अ सर्भिस बेस इकोनोमी होइन सर्भिस बेस इकोनोमी भन्ने बित्तिकै के छ भने बाई नेचर इफ इट्स नट म्यानुफ्याक्चरिङ इट्स सर्भिस फ्यु थिङ्स is it's usually asset light भन्दाखेरि 5 करोड like if a young girl or a guy sitting in Kathmandu or anywhere in any other cities in city or town in Nepal उसले एउटा कम्प्युटर access to internet भएर if he can provide the services to across the country तर उसको त्यो भनौँ ग्रो गरेर चाहिँ 10 जनाको टिम भयो हैन 10 जनाको टिम भयो उसलाई चाहिँ अब अझै ग्रो गर्नको लागि चाहिँ लगानी चाहियो उसको त्यो उसले के गरिरहेको थियो भने अब उसले बाहिरको कस्टमर पायो भनौँ न अब अमेरिकामा बस्ने युरोपमा बस्ने कस्टमर पायो
त्यो कस्टमरलाई सर्भ गर्दा त्यो कस्टमरले के भने नि तिम्रो र मेरो काम धेरै भइरहेछ, तिम्रो कम्पनी र मेरो कम्पनीको काम धेरै भइरहेछ, वाइ डोन्ट आई इन्भेस्ट इन यो कम्पनी होइन, वाइ डोन्ट आई इन्भेस्ट इन यो कम्पनी भन्दाखेरि त्यो 10 जनाको टिमको सानो कम्पनीलाई होइन उसलाई त्यो 5 करोड उसले विदेशी लगानी भएर चाहिँ 5 करोड ल्याउनुपर्छ। 5 करोड एउटा त त्यो कम्पनीलाई चाहिएको छ कि छैन होइन, त्यो उसले 5 करोड अल्सो कम्स विथ द कस्ट राइट। 5 करोड ल्याएर उसले चाहिँ हुन्छ 5 करोड चाहिँ हाल्छु तर आई निड 80% अफ यो कम्पनी, नभए चाहिँ हाल्नु भने टेक्निकल समस्या भयो होइन, मलाई त्यो चाहिँदैन भन्ने कुरा। सो 5 करोडले के गर्छ भने प्राइमेरली यो डिजिटल भनौँ न सर्भिस, डिजिटल बेस इकोनोमी होइन, डिजिटल बेस कम्पनीज सर्भिस सेक्टरमा चाहिँ 5 करोड इज हाई थ्रेसहोल्ड जस्तो चाहिँ मलाई लाग्छ होइन। तर त्यसको अर्को एउटा काउन्टर चाहिँ के पनि हुनसक्छ भन्दाखेरि यति 5 करोडभन्दा कम गरियो भने त सानो सानो सबै स्टार्टअपहरू कम्पनीजहरू त विदेशी ओन हुने भयो नि त एक किसिमले हेर्ने भने त। त्यही त होइन, यस्तो हो 5 करोड त्यो आर्गुमेन्ट चाहिँ गभर्मेन्टको आर्गुमेन्ट चाहिँ के हो भने 5 करोड नै विदेशी हो नि। तर एउटा के रियलाइज गर्नुपर्छ भने विदेशीले चाहिँ नेपालमा चाहिँ 5 करोड खोल्ने बित्तिकै ल मानौँ भोलि गएर 5 करोड खोल्ने बित्तिकै चाहिँ होइन अब चाहिँ मानौँ 5 करोड नि 1 करोड ल्याए पनि पुग्छ, विदेशीले चाहिँ 1 करोड मिनिमम चाहिँ 1 करोड ल्याए हुन्छ भन्ने कुरा पनि भर्र आउने हो त होइन नि, ट्र्याक रेकर्ड चाहियो नि त, ट्र्याक रेकर्ड चाहियो होइन। यो त्यो चाहिँ बुझ्नु जरुरी छ कि हामीले विदेशी चाहिँ बाटोमा त्यो ढुकेर बसेको छैन कि, त्यो रेगुलेटरले खोल्छ त्यही भएर चाहिँ आउँछ। नेपालले कम्पिट गर्नुपर्ने हो होइन, नेपालले अब भनौँ नेपालले हाम्रै साउथ एसियामा पनि कम्पिट गर्छ, साउथ इस्ट एसियामा पनि कम्पिट गर्छ होइन। नेपाल जस्तो इकोनोमीले पनि विदेशीले पनि लगानी गर्दा उसले रिटर्न खोज्छु भनेर आएको होइन। कम्पिट गर्नको लागि चाहिँ जति अनेबलिङ इन्भाइरोमेन्ट बनाइदियो त्यति फाइदा राम्रो देशको लागि होइन। हो भोलि गएर त्यस्तो भर्र आयो भने त बन्द गर्दै भइहाल्यो नि त, वी अलवेज ह्याभ द्याट अप्सन। या के डिफ्रेन्ट पोलिसी डिफ्रेन्ट पोलिसी ल्यायो। अर्को के पनि गर्न सकिन्छ 5 करोडको सर्टेज सेक्टर इफ भनौँ न होला होइन, गभर्मेन्टलाई या रेगुलेटर्सलाई के होला नि यो सेक्टरमा चाहिँ यो सेन्सिटिभ छ, कुनै सेक्टर सेन्सिटिभ हुनसक्छ, यसमा भर्र आयो भने चाहिँ हाम्रो लोकल भनौँ लोकल इन्भेस्टर्सहरूलाई लोकल बिजनेस एसएमइजहरूलाई चाहिँ इम्प्याक्ट पर्ला भनेर त्यसमा सेक्टर क्याप लगाइदियो होला नि त। फलानु सेक्टरमा चाहिँ यतिभन्दा यति बढी चाहिँ विदेशी लगानी ल्याउनु पाइँदैन अनि बिस्तारै त्यसलाई चाहिँ लिबरलाइज गर्दै गयो भयो होइन। सुरुमै 5 करोड यसले चाहिँ मलाई के लाग्छ नि विदेशी भन्दा पनि नेपाली कम्पनीजहरूलाई जुन डिजिटल बेस कम्पनीजहरूलाई चाहिँ होइन चाहिँ इम्प्याक्ट पार्छ। किनभने when foreign investor is coming पैसा मात्रै is not a big issue के भनेको पैसा पनि हो होइन, it's a biggest factor, तर त्यो भन्दा पनि he is bringing technology know how, knowledge transfers, networks होइन, त्यो पनि त चाहियो नि त। सो आई थिङ्क जस्तै फर इक्जाम्पल यो सस्तो डिलमा हजुर आउनुको फाइदा चाहिँ सस्तो डिललाई चाहिँ फ्लिपकार्टसँग एसोसिएसन पनि भयो नि त इन अ वे होइन, त्यसरी पनि हेर्न मिल्थ्यो नि होइन कि एउटा एफडिआई लिएर आयो भने चाहिँ उसले नेटवर्क या उसको आफ्नो बाहिरको इन्डस्ट्रीमा भएको अरू कम्पनीजहरूलाई पनि कनेक्ट गरिदिन सक्यो नि त होइन। भनेको चाहिँ अब जस्तो अब एज अ प्राइभेट इक्विटी इन्भेस्टर हाम्रो डोल्माको काम चाहिँ कस्तो भने नट जस्ट पैसा होइन, नट मनी इज पैसा पनि आउँछ, त्यो बाहेक पनि नेटवर्क, एक्सेस टु द नेटवर्क होइन, एक्सेस टु हाम्रो नो-हाउ, हामीले पनि थोरै भए पनि वी हेभ लर्न्ड अ लट ओभर द लास्ट 10 years होइन, वाट वर्क्स वाट डज नट वर्क होइन, त्यो सिनर्जी त्यो कलेक्टिभ इन्टेलेक्चुअल क्यापिटल पनि त आउँछ नि। एक्ज्याक्टली अघि हजुरले भने जस्तै त्यसो भए जुन यो नेपाल गभर्मेन्टले चाहिँ एग्रिकल्चरमा चाहिँ एफडिआईलाई क्याप लगाइदिनु होइन, त्यसमा चाहिँ हजुरको के ओपिनियन? होइन यस्तो छ, एग्रिकल्चरमा क्याप लगाएको होइन, यस्तो थियो नेपाल गभर्मेन्टमा चाहिँ के थियो भने एग्रिकल्चरमा चाहिँ फरेन इन्भेस्टमेन्ट वाज नट अलाउड होइन। गभर्मेन्टले के गरिदियो भने फरेन इन्भेस्टमेन्ट चाहिँ खोलिदियो एग्रिकल्चरमा, तर कसरी खोलिदियो भने चाहिँ एग्रिकल्चरमा फरेन इन्भेस्टमेन्ट इज अलाउड तर चाहिँ 75% अफ द प्रोड्युस फ्रम द एग्रिकल्चर युनिट हेज टु बी एक्सपोर्टेड भन्थ्यो ए ओके होइन। अब त्यसमा चाहिँ राम्रो कि नराम्रो हजुरको टेकमा? मेरो टेकमा चाहिँ के थियो भने खोल्नु पर्थ्यो तर त्यो सिलिङ लाउनु हुन्न थियो भन्ने कारण इफ देयर वाज अब गभर्मेन्टको स्ट्यान्स या अब जुन विरोध पनि आएको छ होइन, उहाँहरूको भनाइ चाहिँ के छ भने यसले चाहिँ सानो किसानहरूलाई मर्का पर्छ भन्ने छ होइन।
तर प्राइमेरली माई अन्डरस्ट्यान्डिङ एग्रिकल्चर इज अ प्रोक्योरमेन्ट बिजनेस के अरू प्रोक्योरमेन्ट इन्डस्ट्री भनौँ होइन. प्रोक्योरमेन्ट भन्दाखेरि कुनैले डेरी खोल्छ भने उसले आफै त्यो हाम्रो पर्टिकुलर नेपाली कन्टेक्स्टमा चाहिँ अब फार्म पनि खोल्ला. तर चाहिँ वाट मेक्स मोर सेन्स फ्रम अ कमर्सियल पर्सपेक्टिभ इज कि उसले चाहिँ भनौँ न सहकारीबाट चाहिँ दुध सिक्योर गरेर सोर्स गरेर अनि त्यसपछि डेरीमा चाहिँ त्यो प्रोसेसिङ गर्यो भने इट मेक्स सेन्स होइन. एग्रिकल्चर किनभने एउटा चाहिँ हाम्रो चाहिँ के छ भने त्यो त्यत्रो ठुलो ल्यान्ड त्यत्रो ठुलो ल्यान्ड अक्वायर गर्न या लिज लिन पनि त्यहाँ अर्को समस्या छ होइन. वाट आई डोन्ट बाई आई डोन्ट थिङ्क इट्स एन आर्गुमेन्ट. द आर्गुमेन्ट द्याट आई डोन्ट बाई इज होइन त्यसले चाहिँ स्मल फार्मर्सहरूलाई सानो किसानहरूलाई या किसानहरूलाई चाहिँ इम्प्याक्ट पर्छ, नेगेटिभ इम्प्याक्ट पर्छ भन्ने कुरा. किनभने कुनै डेरी इन्डस्ट्री सेटअप भयो भने होइन प्रोक्योर गर्ने भनेको त्यहीँबाटै हुन्छ कि हो. बरु चाहिँ के गर्दैन इन्करेज गर्यो भने होइन गभर्मेन्टले के गर्दैन पनि फार्मर्सहरूसँग या कृषि सहकारीबाट चाहिँ त्यो दुधको र मेटेरियल प्रोक्योर गर्यो भने युल बी गेटिङ इन्सेन्टिभ्स होइन. या यतिभन्दामा चाहिँ कममा पैसामा किन्न भएन होइन. त्यस्तो रेगुलेसन लाउन एकदम ठिक हो होइन. प्रोटेक्ट पनि गर्नुपर्छ होइन. तर चाहिँ 75% चाहिँ एक्सपोर्ट गर्ने भने चाहिँ के कुरा 75% एक्सपोर्ट हुन्छ नि. अर्को चाहिँ फ्रम अ गभर्मेन्ट पर्सपेक्टिभ पनि अब एज अ नेसन वाट वी वाट आर वी होइन. आर वी वी आर एग्रिकल्चर बेस्ड नेसन भन्ने हाम्रो ठेगै छ होइन. अब तर चाहिँ वी इम्पोर्ट लट होइन भनौँ न राइस भेजिटेबल्स. अब हिजो के आएको थियो भने वी आर सेल्फ सस्टेनेबल इन मिट प्रडक्ट्स होइन भन्ने छ होइन. पोल्ट्री एन्ड मिट प्रडक्ट्स भन्ने. तर आरबी होइन. सो पहिला चाहिँ सेल्फ सस्टेनेबल हुनु पर्यो होइन. सेल्फ सस्टेनेबल भएपछि बल्ल अनि त्यसपछि एक्सपोर्टको कुरा आउँछ. सेल्फ सस्टेनेबल हुन पनि के गर्नुपर्छ भने त्यो रिसोर्सेस त्यो नो हाउ द टेक्नोलोजी चाहिँ त्यो ल्याउन चाहिँ दिनुपर्छ भन्ने मेरो. हामी अलिकति माइन्डसेटमा छौँ है. कसैले आएर हामीलाई खाइदिन्छ, कसैले आएर हामीलाई निल्दिन्छ टाइपको अलिकति इन्फिरिटी कम्प्लेक्स हो हामीमा धेरै. त्यहाँ चाहिँ इन्फिरिटी कम्प्लेक्स पनि हो होइन एउटा चाहिँ. तर चाहिँ के छ भने हाम्रो लेसन लर्न्स इज अलवेज लुकिङ एट समबडी एल्सेस के होइन. टु गिभ एन एक्जाम्पल, नेपाल राइट नाउ सिट्स अन $12 to $13 billion of foreign reserves होइन. पर्सेन्टेज टु जिडिपी इट्स वान अफ द हाइएस्ट इन साउथ एसिया इफ नट द हाइएस्ट. तर ग्लोबल स्केलमा पनि त्यो फरेन चाहिँ ठुलै हो होइन. तर हाम्रो डर के भने इन्डियामा 90s चाहिँ ब्यालेन्स अफ पेमेन्ट क्राइसिस भएको थियो होइन. या एजियन फाइनेन्सियल क्राइसिस भएको थियो. विदेशी लगानीकर्ता आउँछन् त्यो चाहिँ वार्रै पैसा निकालेर जान्छन् होइन. एउटा त्यो माइन्डसेट छ. अर्को चाहिँ के छ भने त्यो फरेन करेन्सी चाहिँ हामीले म्यानेज गर्न सक्दैनौँ भन्ने छ. त्यो वी आर स्टिल थिङ्किङ फ्रम द 90s पर्सपेक्टिभ होइन. अहिले रिसेन्टली भर्खरै जुन पर इन्डिभिजुअललाई चाहिँ $500 को चाहिँ इन्टरनेसनल ब्याङ्किङको एक्सेस दिएको छ. डु यु थिङ्क इट्स अ भेरी पोजिटिभ स्टेप. यो त धेरै पहिला हुनुपर्ने थियो. इट्स अ भेरी पोजिटिभ स्टेप. किनभने हामी वी टक अबाउट अब अनअफिसियल फिगर चाहिँ मैले $1 billion सम्म सुनेको छु. तर $250 million to $1 billion चाहिँ यो आउटसोर्स नेपाली कम्पनीहरूले आउटसोर्स गर्ने पनि भनौँ न. त्यो इन्डस्ट्री इज बिग होइन. त्यो चाहिँ अब अलिकति ग्रे एरियामा के छ भने धेरै नेपालीहरू बाहिर बसेर चाहिँ भनौँ न एनआरएन्सहरू बाहिर बसेर चाहिँ नेपालमा काम दिएर चाहिँ त्यसरी गरिराख्नु भएको छ. तर चाहिँ यो नेपालीलाई चाहिँ भनौँ न कार्ड युज गरेर अनलाइन ट्रान्ज्याक्सन गर्ने पऱ्यो भने त्यो एउटा चाहिँ एउटा त त्यो ट्याक्स रिजिममा पनि आयो होइन. अर्को चाहिँ के पनि हो नि एउटा इट्स एन इन्डिकेसन कि चाहिँ हामी पनि वी हेभ टु बी ओपन टु द आउटसाइड वर्ल्ड. कनेक्ट कसरी गर्ने होइन. $2500 विदेश जाँदाखेरि $2500 लग्न मिल्ने ठाउँमा 1500मा झारिदिएको छ होइन. 1500मा कुनै तपाईँ गएर क्रेडिट कार्ड त्यो होटलमा गएर चाहिँ बुक चेकिङ गराउनु त क्रेडिट कार्ड उसले ब्लक गरिदिन्छ. त्यो भनौँ न अलि राम्रो होटल छ कुनै कन्फरेन्स सन्फरेन्समा गएर चाहिँ बुक गरेर चाहिँ अरू केही गर्ने कुरै हुँदैन होइन. पैसै छैन होइन. अब दोस्रो कुरा चाहिँ त्यसले के पनि गरेको छ नि वाच एन्ड इन्डिकेसन नि हामीले चाहिँ
हाम्रो प्रडक्ट हाम्रो भनौँ नेपाली कम्पनी मेड इन नेपाल कम्पनी बाहिर जाने भनेको चाहिँ त्यो भनौँ न अमेरिकाबाट आएको अस्ट्रेलियाबाट आएको साथीभाइ दाजुबहिनीहरूले लग्ने मात्रै होइन कि प्रडक्टहरू होइन या सर्भिसेसहरू नेपालसँग कनेक्सन भएर मात्रै होइन वी निड टु बी अ ग्लोबल प्लेयर हाम्रो कम्पनीजहरू हाम्रो टेक्नोलोजी कम्पनीहरू पनि बाहिर गएर चाहिँ कम्पिट गर्न सक्नु पऱ्यो त्यसको लागि आउटबाउन्ड इन्भेस्टमेन्ट खोलिदिनु पऱ्यो होइन हो त्यसमा चाहिँ के हो भने मान्छेले चाहिँ यहाँ नेपालको सबै पैसा बाहिर लग्छु होइन बाहिर नै अब सबै कुरा सेटल गर्छु भनेर पनि गर्नु भएन देयर निड्स टु बी चेक्स एन्ड ब्यालेन्स तर चाहिँ नेपाली कम्पनीज should be allowed to go outside, to set up companies outside, to expand outside. त्यसले त भोलि गएर त नेपाललाई नै फाइदा हुन्छ नि एक्ज्याक्टली अघि हजुरले जुन भन्नुभयो नि बिकज हामी एकदमै प्रिमिटिभ स्टेटमा छौँ होइन अनि एफडिआईको कन्ट्याक्समा चाहिँ एउटा डेभलप नेसनमा अपरेट हुने तरिका र नेपालमा अपरेट हुने तरिकामा जुन हजुरले अलिकति ट्विक गर्नुभयो त्यो ट्विकको बारेमा के भन्नु मिल्छ कस्तो कस्तो कुरामा चाहिँ आवर अपरेसनल अप्रोच इज भेरी डिफ्रेन्ट फ्रम एफडिआई इन अदर डेभलप नेसन्स यसमा चाहिँ एउटा कन्सेप्ट छ कि यो हार्वर्डमा एकजना प्रोफेसर हुनुहुन्छ तरुण खन्ना उहाँलाई चाहिँ मलाई एकदम लाइक भनौँ मलाई बिजनेस बुक्समा सबभन्दा मनपर्ने भनेकै त्यो तरुण खन्नाको बुक्सहरू हुन्छ होइन उहाँको एउटा फर्स्ट बुक चाहिँ त्यो विनिङ इन इमर्जिङ मार्केट्स भन्ने छ कि सो त्यसमा हेज दिस कन्सेप्ट इन्स्टिट्युसनल वाइड्स भन्ने होइन इन्स्टिट्युसनल वाइड्स भनेको कस्तो भने नेपालमा या कुनै इमर्जिङ फ्रन्टियर मार्केटहरूमा के छ भने इन्स्टिट्युसनले गरिदिनु पर्ने कुराको चाहिँ त्यो भोइड छ कि होइन अब इन्स्टिट्युसन भनेको सफ्ट कुरा पनि हुनसक्छ हार्ड कुरा पनि हुन्छ जस्तो अब इन्स्टिट्युसन भोइड कुड बी मैले कुनै कम्पनीमा तपाईँको कम्पनीमा मैले लगानी गर्नु पऱ्यो भने लाइक मानौँ तपाईँले चाहिँ एउटा रेस्टुरेन्ट रन गर्नुहुन्छ रेस्टुरेन्ट चेन रन गर्नुहुन्छ होइन तपाईँले आउनुभयो म कहाँ अनि मेरो कम्पनी चाहिँमा चाहिँ इन्भेस्ट गरिदिनु पर्ने भयो मेरो भ्यालुएसन यति हो होइन भ्यालुएसन यति हो आर यु इन्ट्रेस्टेड अर नट भनेर तपाईँले सोध्नुहुन्छ होइन अब मैले के भने तपाईँको भ्यालुएसन राइट हो कि होइन मलाई थाहा नै छैन कि होइन किनभने तपाईँको जस्तो रेस्टुरेन्ट स्टक मार्केटमा ट्रेड हुँदैन नेपालमा होइन त्यसपछि तपाईँको भ्यालुएसन राइट हो कि रहेन म कोही कहाँ कसै कहाँ गएर चाहिँ अब कसैले भनिदिँदैन भन्नु न अब फलाना अर्को पनि होला चेन रेस्टुरेन्ट उसले भनिदिँदैन होइन तपाईँको भ्यालुएसन ठिक हो किन मैले कम्पेयर गर्न सक्छु नि त तपाईँको भ्यालुएसन त्यसको लागि अरू देशहरूमा डेटाबेसहरू हुन्छ होइन या कम्पनी भनौँ कम्पनी हाउसेसहरूमै गएर कम्पनीमा गएर चाहिँ यसको फलानुको इन्फर्मेसन त्यो होइन इन्फर्मेसन कुनै कुरा पब्लिक इन्फर्मेसनहरू हेर्न सकिन्छ क्रेडिट रेटिङ्स होइन क्रेडिट रेटिङ्सहरू हुन्छ होइन त्यस्तो कुराहरू अब यहाँ बल्ल बल्ल क्रेडिट रेटिङ आयो 50 करोड नेपालमा चाहिँ 50 करोडभन्दा माथि लोन लिएको भने क्रेडिट रेटिङ त्यो पनि पब्लिकली एक्सेसिबल छ तर अरू ठाउँमा चाहिँ स्मल कम्पनीजहरू पनि क्रेडिट रेटिङ गर्दा चाहिँ एक्सेसिबल हुन्छ होइन त्यो कुरा यहाँ छैन होइन सो त्यो इन्स्टिट्युसनल भोइड एउटा त्यो इक्जाम्पल भयो त्यो इन्स्टिट्युसनल भोइडहरूलाई चाहिँ आफूले नै त्यो आफ्नो मेकानिक्स आफ्नो रिसोर्सेस आफ्नो भनौँ नेटवर्किङले चाहिँ त्यसलाई ओभरकम गरेर चाहिँ अनि त्यसलाई ओभरकम गर्नुपर्छ दोस्रो कुरा चाहिँ नेपालमा अर्को दोस्रो कुरा चाहिँ नेपालमा मेजोरिटी अफ द कम्पनीज आर फ्यामिली रन बिजनेसेस होइन फ्यामिली रन बिजनेसेस स्पेसली स्मल टु मिडियम जुन चलिसकेको छ होइन हामीले त सिडमा इन्भेस्ट गर्दैनौँ डोल्माले सिडमा इन्भेस्ट गर्दैनौँ अलि भनौँ दुई वर्ष काटेको कम्पनीहरूमा या फ्यामिली रन बिजनेसेस या साथीभाइहरूले चाहिँ गरेको बिजनेस हो त्यसमा चाहिँ अब कस्तो कुरा हुन्छ भने जस्तो इस्युजहरू चाहिँ मेजोरिटी अफ द डिसिजन्स आर आइदर मेड आइदर भनौँ फ्यामिली रन छ भने आइदर इन डाइनिङ रुम अर बेडरुम होइन अब त्यसलाई चाहिँ कर्पोरेट गभर्नेन्सतिर तान्दै जानु पऱ्यो होइन एज एन इन्स्टिट्युसनल इन्भेस्टर आएपछि तिमीले त्यो घरमा गर्ने डिसिजन त यु हेभ टु स्टार्ट मेकिङ इन द बोर्डरुम होइन यु निड टु हेभ प्रपर कम्प्लायन्सेस होइन त्यसलाई पनि कसरी बिस्तारै बिस्तारै चाहिँ मेन स्ट्रिममा ल्याउने होइन त्यो कर्पोरेट गभर्नेन्सकोमा चाहिँ नभएको कम्पनीमा एकदम बेयर मिनिमम जुन भनौँ न अब क्लोजिङ भयो क्लोजिङमा चाहिने भन्दा बढी नगर्ने होइन या अडिट सिद्धाउनु छ फिस्कल इयर एन्डमा या भनौँ न त्योभन्दा त्यसलाई चाहिँ कर्पोरेट गभर्नेन्सको भ्याल्यु एड के हुन्छ भनेर चाहिँ त्यो कल्चरलाई सिकाउन पनि टाइम लाग्दो रहेछ तर एकचोटि वान्स दे गेट ह्याङ अफ इट इट्स इजी होइन त्यो ट्विक अर्को चाहिँ थर्ड एन्ड मोस्ट इम्पोर्टेन्ट चाहिँ के हो भने म त अझै भनौँ मैले त अब बिजनेस पढेको फाइनेन्समा एकदम रुचि राख्ने मान्छे मैले त सुरुमा चाहिँ 10 वर्ष 11-12 वर्ष अगाडि काम गर्न सुन्दाखेरि चाहिँ मलाई के लाग्थ्यो भने यो प्राइभेट इक्विटी भनेको चाहिँ सबै यो
नम्बर क्रन्चिङ होला, एक्सेल सिटमा हेरेपछि मोडल फाइनेन्सियल मोडल बनाएपछि पुग्दो रहेछ भन्ने कुरा होइन. द्याट्स 20% के. टेक्निकल स्किल्स भनेको 20%. 20%. 80% इज योर ह्युमन skills होइन, your emotional intelligence, how good are you with the counterparty होइन, communication skills होइन. So that's very important के, त्यो people to people relations. I think that's the most important skill that any any investment professional needs to build. Is it के अरे यो नेपालमा मात्र हो कि संसारभर नै होइन यस्तो छ. नम्बर पनि 20-80% भन्नु होइन, त्यो मैले नेपालमा काम गरेँ भएर त्यो प्राइभेट इक्विटी नेपालमा काम गरेर मात्रै होला. तर आइएम स्योर इट्स भनौँ न प्राइभेट इक्विटी मोर अफ अ आर्ट देन साइन्स. सो यो संसारभरि नै होला कि. ओके ओके. अर्को कुरा जस्तै मलाई सोध्न मन लागेको चाहिँ जुन अघि हजुरले भन्नुभयो भने कतिपय उसमा चाहिँ क्याप लगाइदिएको राम्रो कतिपय सेक्टरमा छ. सो समवन हु इज अपरेटिङ इन एफडिआई, हजुरलाई के लाग्छ कस्तो कस्तो इन्डस्ट्रीमा चाहिँ गभर्मेन्टले चाहिँ एफडिआईलाई इन्भेस्टमेन्ट नगर्नै दिएको ठिक हो भनेर? इट्स अ भेरी ट्रिकी क्वेसन फर मी होइन. तर चाहिँ कस्तो कस्तो सेक्टरमा भने वाट आई बिलिभ इज होइन, कुनै कुनै सेक्टरमा कम्पनीले चाहिँ के अरे गभर्मेन्टले चाहिँ इन्क्युबेट गर्न या कुनै फ्लेजिङ कम्पनीजहरू छ, कुनै फ्लेजिङ सेक्टर छ भने त्यहाँ चाहिँ जहिलेलाई पनि होइन सर्टन इयर्सको लागि चाहिँ क्याप लगाइदिन्छ. सो द्याट विदेशीले आएर होइन, विदेशी फरेन इन्भेस्टमेन्ट आएर चाहिँ 100% इन्भेस्टमेन्ट गर्न आएपछि कम्पिटेटिभ नहुनसक्छ, उसले त्यो मार्केटै खाइदिएला होइन. सो सर्टन सेक्टरमा चाहिँ के गरिदिनुपर्छ भने फर्स्टमा चाहिँ जोइन्ट भेन्चरतिर जान अलाउ गर्नुपर्छ होइन. जस्तो त्यो कुन कुन चाहिँ सेक्टर भन्दाखेरि जस्तो इ कमर्सतिर होइन, फिनटेकतिर होइन, जहाँ चाहिँ जोइन्ट भेन्चर चाहिँ नि नेपाली कम्पनीले पनि सिकोस् न. नेपाली जस्तो ब्याङ्कहरूमा पनि त्यही थियो नि होइन. ब्याङ्कहरूमा पनि कस्तो भने अहिलेको इफ यु लुक एट वाट फर इन्भेस्टमेन्ट होइन, अहिलेको मेजोरिटी अफ द सिइओ अर द नाम चलेको सिइओ गुड उहाँहरूको चाहिँ के हो भने उहाँहरू कहाँको अलमनाई हो भने स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको या होइन को अलमनाईहरू होइन. किन हो भने स्ट्यान्डर्ड चार्टरले स्ट्यान्डर्ड सिकाइदियो कि सिस्टम सिकाइदियो होइन. सिस्टम्स कहाँबाट ल्यायो, उहाँहरूले संसारबाट ल्यायो होइन. संसारमा के चलेको छ के चलेको छैन, यस्तो नेपाल जस्तो देशमा के चल्छ के चल्दैन, त्यो दे ट्विक द्याट सिस्टम्स होला. भनौँ स्ट्यान्डर्ड चार्टर लन्डनबाट अपरेट गर्छ भने लन्डनको सिस्टम र नेपालको सिस्टम पक्कै एउटै छैन होइन, तर धेरै कुरा उस्तै होला होइन. सो त्यो जरुरी छ होइन. मैले भन्नु खोज्छु चाहिँ कुनै सेक्टरमा चाहिँ जोइन्ट भेन्चरमा जानुपर्ने छ होइन. सो द्याट नेपालीहरूले पनि सिक्नुपर्छ. कुनै कुनै सेक्टर जस्तो डिफेन्स होइन, आर्म्स होइन, अब आई डोन्ट अब सेन्सिटिभ सेक्टर्स होइन, सेन्सिटिभ सेक्टर्स रियल इस्टेट होइन. रियल इस्टेटमा चाहिँ अब रियल इस्टेट सेन्सिटिभ होला, मलाई चाहिँ सेन्सिटिभ लाग्दैन होइन. तर चाहिँ त्यस्तो सेक्टरमा चाहिँ अलिक क्याप गरेको ठिकै होला भन्ने कुरा लाग्छ. तर मलाई चाहिँ रियल इस्टेट भन्दा पनि आर्म्स, डिफेन्स, नेसनल सिक्युरिटीलाई चाहिँ के थ्रेट हुने इस्युजहरूमा चाहिँ क्याप गरेकै राम्रो होला भन्ने. डेटा ओरिएन्टेड पनि अनि यु क्यान आर्ग्यु बोथ वेज. या स्टक चाहिँ खोलिदिनुपर्छ. मेरो पर्सनल भनाइ चाहिँ जस्तो चाहिँ अहिले पनि नेपालमा फरेन इन्भेस्टरलाई चाहिँ स्टक मार्केटमा इन्भेस्ट गर्न अलाउड छैन होइन. त्यसले के गर्छ, धेरै देशमा छैन नि, धेरै देशमा छैन. त्यही मैले भने नि धेरै देशमा छैन. तर चाहिँ किन त्यो हट क्यापिटल भन्नु, त्यो मेन प्रब्लम के मैले अघि जुन भने नि त्यो ब्यालेन्स अफ पेमेन्ट क्राइसिस होइन, हट मनी फ्लोइङ इन मनी फ्लोइङ आउट होइन. भर्र पैसा आउने भर्र पैसा गएपछि त इट्स अ क्राइसिस सिचुएसन. स्टेबिलिटी पनि हुनु होइन, माइक्रो इकोनोमिक स्टेबिलिटीले नै ऊ गर्छ, इम्प्याक्ट गर्छ. र त्यसमा पनि बिस्तारै बिस्तारै रिफर्म ल्याउनुपर्छ कि. अब नेक्स्ट स्टेप कुड बी होइन, जस्तो नेक्स्ट अब स्टक मार्केटको कुरा गर्दाखेरि अलिकति त्यसमा नि भनौँ प्राइभेट इक्विटीलाई पनि हेल्प गर्ने, एसएमइजहरूलाई पनि हेल्प गर्ने. अहिले यो बुक बिल्डिङ मेथड आएको छ होइन. बुक बिल्डिङ मेथडले नयाँ सेक्टर होइन, मैले अहिले नयाँ सेक्टरहरू लिस्ट हुन थालेको छन्. अब म्यानुफ्याक्चरिङहरू अलिअलि थियो, अर्ली 90sदेखि थियो, तर चाहिँ अब कति प्रब्लम भएर चाहिँ त्यस्तो खासै लिस्ट हुँदैन या होइन, डिफङ्केसन कति कुरा. तर चाहिँ अब अहिले पनि त्यो नयाँ वेभ आएको छ जहाँ चाहिँ लिस्टिङ आइपिओमा लिस्टिङ इज हट होइन. त्यसमा अब हाइड पावरहरू आइसक्यो. फाइनेन्सियल सेक्टर र इन्सुरेन्स त कम्पलसरी म्यान्डेटरी उनीहरूको रेगुलेटरी बडीले नै लिस्ट गराउन लाउँछ. अब हाइड्रो पावर आएछन्. अब यो बुक बिल्डिङले गर्दा सिमेन्टहरू होइन, अब चन्द्रगिरी हिल्स होइन, डिसोम होइन. सो दिस इज गुड इन्डिकेसन कि स्टक मार्केटमा गएर पनि पैसा उठाउन सकिन्छ.
हामी जस्तो प्राइभेट इक्विटी इन्भेस्टरहरूलाई के भने नेपालमा सानो कम्पनीमा लगानी गरेर एक्जिट त गर्नु पऱ्यो, त्यो स्टक मार्केटमा एक्जिट गर्न सकिन्छ होइन। अब मैले त्यही भनेको कुरा, अब हाम्रो मार्केट चाहिँ लिक्विडिटीको हिसाबले पनि मलाई याद छ 2000 लास्ट इयर 2020 को चाहिँ मार्च अप्रिल या भनौँ जनवरी फेब्रुअरी हाम्रो 20 करोड 30 करोड 40 करोडसम्म पनि जम्मा ट्रेड हुन्थ्यो होइन। अहिले अरबमा होइन 6 अरब 9 अरब त्यतिमा ट्रेड हुन्थ्यो। त्यो लिक्विडिटी यो कोभिडले गरेर पनि आएको हो होइन। तर यसलाई चाहिँ कन्टिन्युटी दिन चाहिँ के गर्नु पऱ्यो नि, अब नेपाली यो डिम्याट खाता सब्सक्राइब गर्ने भएर पनि धेरै मान्छेले चाहिँ अहिले भनौँ न निफ्राको स्टकहरूमा चाहिँ इन्भेस्ट गर्न थाले होइन। प्लस अब मोबाइलैबाट गर्नु मोबाइलबाट गर्नु पायो होइन। तर चाहिँ अब नेक्स्ट स्टेप सुड बी एनआरएनहरूलाई चाहिँ डिरेक्टली अब कुरा पनि भइरहेको छ। एनआरएन फर्स्ट स्टेप चाहिँ एनआरएनहरूलाई, त्यसपछि इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई होइन। इन्स्टिट्युसनल इन्भेस्टर भनेको चाहिँ जो चाहिँ अब बाहिर पनि त्यही हो, इन्डियामा खोल्दाखेरि पनि त्यसरी नै थियो होइन। चाहिँ इन्स्टिट्युसनल इन्भेस्टरहरू, बाहिरको इन्स्टिट्युसनल इन्भेस्टरलाई क्वालिफाइड इन्भेस्टर पनि भन्छ होइन। उहाँहरूलाई चाहिँ लगानी गर्न दिएर सर्टन स्ट्यान्डर्डमा बसाएर ट्र्याक रेकर्ड हेरेर त्यसरी गर्न चाहिँ दिनुपर्छ जस्तो लाग्छ कि। अब त्यो चाहिँ अब फ्रम अ म्याक्रो इकोनोमिक पर्सपेक्टिभ चाहिँ त्यो वार पैसा आयो वार गयो भने चाहिँ इम्प्याक्ट चाहिँ पर्छ। अस्ति लास्ट टाइम हसँग भेट्दाखेरि एउटा टपिकको कुरा भइरहेको थियो कि एउटा कर्पोरेट हाइजिन र कर्पोरेट गभर्नेन्सको कुरा भएर यो एउटै पाटो हो कि? एउटै पाटो हो होइन। तर चाहिँ कस्तो छ भने कर्पोरेट हाइजिन चाहिँ मैले चाहिँ बेसिक कर्पोरेट हाइजिन भनेको चाहिँ गभर्मेन्टले म्यान्डेटरी रेगुलेटरी म्यान्डेटरी हाइजिनहरू लको पर्सपेक्टिभ हुनैपर्छ होइन। त्यो मेन्टेन गर्न पनि गाह्रो छ होइन। त्यो चाहिँ होइन मेन्टेन भए पनि पेनल्टी तिरेर मेन्टेन हुने, ट्याक्स टाइममा नतिर्ने, फाइलिङ टाइममा नगर्ने होइन, त्यो त हुनै पर्यो होइन। त्यसको फाइदा पनि छ अहिले फाइदा के छ म भन्छु नि, बिस्तारै यो भनौँ न विदेशी नै आएर फरेन इन्भेस्टमेन्टै आएर चाहिँ फाइदा हुने होइन। बिस्तारै ट्याक्सलाई दिने ब्यालेन्स सिट या फाइनेन्सियल्स र ब्याङ्कलाई दिने फाइनेन्सियल एउटै हुँदैछ होइन, भइ नै सकेको होइन। लोनलाई सजिलो हुन्छ होइन। त्यसपछि अब पहिलाको के प्रविधि थियो भने ट्याक्सम्यानलाई कम देखाउने, ब्याङ्कलाई बढी देखाउने होइन। अब होइन त्यो भएपछि अब त्यो गर्ने अब त्यो पोसिबिलिटी छैन होइन। त्यसपछि होइन अब के हुन्छ भने ब्याङ्कहरूलाई पनि तपाईँको क्वालिटी कस्तो छ बिजनेसेसको होइन, फाइल कस्तो गरेछ एउटा त्यो एङ्गल भयो र फ्रम ब्याङ्कले पनि लोन दिन सजिलो भयो होइन, या क्रेडिट एक्सटेन्ड गर्न सजिलो भयो। अब प्रब्लली अहिले फोन के अरे फोन लोन भन्ने आएको छ, त्यो चाहिँ इन्डिभिजुअलमा छ होइन। भोलि एसएमइजहरूलाई पनि त चाहिएला नि त फोन डेफिनेटली होइन। अब अहिले चाहिँ इन्डिभिजुअलको क्यारेक्टर हेरेर होइन अल्टरनेटिभ क्रेडिट स्कोरिङ गरेर चाहिँ फोन लोन दिने भएको छ फोनैबाट। त्यस्तै एसएमइजलाई पनि त मलाई त अब भनौँ न सर्टन केही र मेटेरियल किन्नु पऱ्यो या मेरो पेबल गर्नु पऱ्यो या उठेन भन्ने कुरा चाहिँ रिसिभेबल उठेन भन्ने कुरामा चाहिँ त्यो अल्टरनेटिभ क्रेडिट स्कोरले पनि हेल्प गर्छ। कर्पोरेट गभर्नेन्सको इम्प्याक्ट होइन। अब मिनिमम पनि मेन्टेन होइन। कर्पोरेट गभर्नेन्स भनेको चाहिँ कर्पोरेट गभर्नेन्सको चाहिँ के भने कर्पोरेट गभर्नेन्स चाहिँ बोर्ड मिटिङहरू बस्नु पऱ्यो होइन। होइन अब नभएर बोर्डमा हुनु पऱ्यो होइन। बोर्ड मिटिङ्सहरू बस्नु पऱ्यो, हरेक कुरा बोर्ड मिटिङ, कमिटिजहरू बन्नु पऱ्यो होइन। कमिटिजहरू बन्नु पऱ्यो भन्दाखेरि चाहिँ मैले तपाईँको कम्पनीमा लगानी गरेको छु होइन, तर चाहिँ तपाईँले आफ्नो फिफ्डम भएर चलाउनु भएन कि, मेरो पनि त पैसा हो एक्ज्याक्टली होइन। म चेयरम्यान छु या म सिइओ छु भनेर चाहिँ तपाईँको त दायित्व त म प्रति पनि छ नि त होइन। त्यसलाई चाहिँ अब सेयर होल्डर्स रिपोर्टिङ गरेर राम्रोसँग गर्नु पऱ्यो होइन। अर्को कुरा चाहिँ एउटा इम्प्रुभ गर्नु पनि मैले चाहिँ एउटा बिगेस्ट च्यालेन्ज इज देयर इज अ डिफरेन्स बिट्विन म्यानेजमेन्ट एन्ड द बोर्ड होइन। म्यानेजमेन्टको काम चाहिँ डे टु डे अपरेसन हेर्ने, कम्पनी चलाउने हो। बोर्डको काम चाहिँ एडभाइस र स्ट्राटेजिक एडभाइस दिने हो कि। बोर्डको काम चाहिँ कम्पनी चलाउने होइन, अफिसमा इन्भल्भ हुने होइन कि एक्जिक्युटिभ चेयरम्यान भएर इन्भल्भ हुनु पऱ्यो होइन भने चाहिँ बोर्डको मान्छेहरूले चाहिँ कम्पनी चलाउने, त्यो चाहिँ म्यानेजमेन्टलाई छोडिदिनु पऱ्यो नि होइन। सो द्याट्स अल्सो भेरी इम्पोर्टेन्ट कि। हजुरले कुनै कम्पनीमा इन्भेस्ट गर्नुभयो भने अपरेसनली ह्यान्ड्स अन इन्भल्भमेन्ट हुन्छ हजुरको? हाम्रो हुँदैन होइन। सो द्याट्स हाम्रो के छ भने जस्तो मैले पहिला भन्दै प्राइभेट इक्विटी पनि किसिमका हुन्छन् होइन। बाई आउट फर्म्सहरू पनि हुन्छ। बाई आउट फर्म्स भनेको ड्याङडुङ सबै किनिदियो अनि चलायो होइन, सबै रिप्लेस चाहिँ हान्थ्यो। हाम्रो त्यस्तो हुँदैन होइन। हामीले के भन्छ हाम्रो म्यान्डेटमै के छ भने वी वान्ट बी इन्भेस्टिङ मोर देन 49% अफ
49% इन द कम्पनी. सो मेजोरिटी स्टेक चाहिँ 1% भए पनि एन्टरप्रेन्योर या होइन 1% भए पनि हामी होइन वी आर भेरी क्लियर होइन वी डोन्ट वान्ट टु इन्भेस्ट मोर देन 49% इन एनी कम्पनी. रिजन बिहाइन्ड द्याट इज वी डोन्ट नो हाउ टु रन द कम्पनी. ट्रु होइन भने म न टेक्नोलोजी इ कमर्सको एक्सपर्ट न हाइड्रोको एक्सपर्ट या न लाइक हाम्रो टिम लाइक हेल्थ केयरको एक्सपर्ट होइन. वी नो मेनी थिङ्स बट नट एकदम त्यो कोर सेक्टरमा हाम्रो एक्सपर्टिजै पुग्दैन. अनि अर्को चाहिँ टाइम पनि पुग्दैन होइन. सो हाम्रो काम भनेको चाहिँ बोर्डमा बस्ने एडभाइस दिने होइन इन्टरफरेन्स नगर्ने तर चाहिँ कहिलेकाहीँ चाहिँ कस्तो भने इनपुट चाहियो भने चाहिँ त्यो दिने हो. या इफ द निड बी या एन्टरप्रेन्योरहरूले नै उचायो भने त्यसमा बरु राइट स्टेक होल्डरहरू कनेक्ट गराइदिने होइन कनेक्ट गराइदिने. अनि तर कस्तो पनि हो भने त्यो भन्ने बित्तिकै चाहिँ यो चाहिँ बोर्डमा मात्रै आउँछ यसलाई चाहिँ भने त्यो पनि होइन कि हामीलाई चाहिँ रिपोर्टिङहरू चाहिँ चाहिन्छ होइन स्ट्रङ हुनु पऱ्यो होइन. त्यही भनेर कर्पोरेट गर्नु छ भने रिपोर्टिङहरू स्ट्रङ हुनु पऱ्यो. मैले क्वेसन सोध्न पाउनु पऱ्यो. इफ द म्यानेजमेन्ट इज सेइङ कि मेरो रेभेन्यू चाहिँ नेक्स्ट इयर या यो इयर 10x हुन्छ भने या 100 हुन्छ भने होइन 100 रुपिज हुन्छ भने 80 रुपिज मात्रै भएको छ भने चाहिँ मैले त्यो डिफ्रेन्स किन आयो भनेर सोध्न त पाउनु पऱ्यो नि एज एन इन्भेस्टर. एक्ज्याक्ट. अनि अहिले यो प्राइभेट इक्विटीको बारेमा रिसर्च गर्दाखेरि चाहिँ ESG हेज बिकम सच अ बिग डिल के यो सेन्ट्रल स्पटमै बसिएको छ होइन. इन्भाइरोमेन्टल सोसल कर्पोरेट रेस्पोन्सिबिलिटी होइन. कर्पोरेट रेस्पोन्सिबिलिटी अब हामी कर्पोरेट गभर्नेन्स धेरै गयौँ तर इन्भाइरोमेन्टल सोसल पनि एकदमै इम्पोर्टेन्ट भएर छन् होइन. जसमाथि त अब हजुरको त नाममै इम्प्याक्ट फन्ड छ होइन. सो त्यो कन्टेक्समा चाहिँ नेपालको कन्टेक्समा चाहिँ यो कस्तो छ अहिले उ गर्ने भने यस्तो छ होइन. अब त्यसमा ESG इन्भाइरोमेन्टल सोसल र गभर्नेन्स चाहिँ होइन. गभर्नेन्स प्राइमेरीली गभर्नेन्सको चाहिँ कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी पनि हो होइन. तर जुन कर्पोरेट गभर्नेन्सको अघि कुरा गऱ्यौँ नि त्यो पनि हो कि त्यो पनि इम्पोर्टेन्टै हो नि होइन. अब कुरा धेरै भइसक्यो त्यसमा चाहिँ कुद्न नजाउँ. अब इन्भाइरोमेन्टल सोसल होइन ESG चाहिँ इम्पोर्टेन्ट किन भयो भन्दाखेरि फ्यु थिङ्स ह्यापन्ड होइन. जस्तो मैले अब देयर माइट बी अदर रिजन्स तर माई अन्डरस्ट्यान्डिङ होइन 2008-2009मा ग्लोबल फाइनेन्सियल क्राइसिस भयो होइन. ग्लोबल फाइनेन्सियल क्राइसिस भयो. ग्लोबल फाइनेन्सियल क्राइसिसपछि के गर्यो भने मान्छेहरू चाहिँ एकदम त्यति बेलासम्म के चाहिँ ग्रिड इज गुड भन्ने कुरा जस्तो थियो कि होइन. मान्छेहरू एकदम त्यो तपाईँहरू त मुभीहरू पनि हेर्नु होला बिग सट डार्क साइड अफ क्यापिटल होइन. अब रिस्पोन्सिबल क्यापिटलतिर जानुपर्छ. वी हेभ लर्न आवर लेसन भन्ने थियो होइन. त्यसले चाहिँ त्यो क्याटलाइज गरे जस्तो लाग्छ. अब अर्को थिसिस होला तर मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ त्यो थिसिस हो होइन. एउटा त्यसले क्याटलाइज गर्यो. अनि त्यति बेला पनि अर्को के पनि भयो भने दिस क्लाइमेट चेन्ज चाहिँ रियल हो भन्ने कुरा चाहिँ पनि आउनु थाल्यो कि होइन. स्पेसली अनि त्यो पुस कसले पायो भनेदेखि चाहिँ प्रेसिडेन्ट ओबामा चाहिँ प्रेसिडेन्ट भइसकेपछि होइन त्यो पुस पनि अलिक बढी आयो कि कम्पेयर टु भन. अब यो ग्लोबल क्यापिटलिजमको सेन्टरै अमेरिका भयो होइन. तर चाहिँ अब अमेरिकन्सहरूकोबाट पनि त्यो पुस चाहिँ क्लाइमेट चेन्जको बारेमा चाहिँ हामीले चाहिँ इट्स रियल एन्ड वी निड टु एड्रेस दिस इस्यु भन्ने कुरा. प्यारिस एग्रिमेन्ट पनि यही वरिपरि त हो. अनि त्यो भएपछि चाहिँ अब के हुन थाल्यो भने कर्पोरेसनहरूलाई पनि त्यो प्रेसर हुन थाल्यो कि इन्भाइरोमेन्टल फ्रेन्डली हुनुपर्छ किनभने इट्स रियल होइन. एउटा त्यो थियो एन्ड फ्रम द इन्भाइरोमेन्टल साइड. दोस्रो चाहिँ फ्रम अ सोसल साइड पनि देयर लट अफ इस्युज राइट. इक्वालिटीको इस्यु होइन जेन्डर इक्वालिटीको इस्यु इन्क्लुजिभनेसको इस्युज होइन. द्याट अल्सो निड्स टु बी एड्रेस. द्याट प्रब्लम इज अल्सो भेरी रियल होइन. इन्भाइरोमेन्टल प्रब्लम र त्यो सोसल प्रब्लम बोथ इस्युज इन द सोसाइटी वर्ल्ड एट लार्ज इज भेरी रियल होइन. तपाईँले देख्नु नै भएको छ होइन. सो गभर्मेन्टको पोलिसिजहरू पनि टुवर्ड्स द्याट आउनु थाल्यो होइन. अर्को चाहिँ के हो भने अब गभर्मेन्ट अब हाम्रो फ्रम नेपाल्स पर्सपेक्टिभ पनि हामी पनि वी वर अल्सो गोइङ टु अ पोलिटिकल ट्रान्जिसन भइरहेको छ नि त होइन. हाम्रो कन्स्टिट्युसनै नयाँ सोसाइटल चेन्ज होइन इन्क्लुजिभनेस होइन इक्वालिटी होइन अब डिसेन्ट्रलाइजेसनतिर जानुपर्छ भन्ने थियो होइन. सो द्याट्स वाइ आई थिङ्क इट वाज बोथ पुल एन्ड अ पुश फ्याक्टर होइन. सो अब ESG चाहिँ सेन्ट्रल स्टेज गएको कारण चाहिँ बिकज एभ्रिबडी अल अफ अ सडन स्टार्टेड बिङ कन्सर्न्ड.
आइदर बाई फोर्स अर बाई बिङ प्रोएक्टिभ होइन त्यसले गर्दा चाहिँ ESG हेज टेकन अ सेन्ट्रल प्लेस होइन अब त्यसले चाहिँ कस्तो गर्छ भने अनि अब गभर्मेन्टहरूले पनि के गर्न थाल्यो भने दे स्टार्टेड इन्सेन्टिभाइजिङ कम्पनीज फन्ड्स इन्भेस्टर्स होइन तिमीले ESG रिलेटेड कम्पनीजहरूमा ESG रिलेटेड इन्भेस्टमेन्ट गर्यो भने दे विल बी सर्टेन इन्सेन्टिभ्स टु यु टु गर्ने भन्ने कुरा भन्नु सर्टेन गर्नु एउटा त्यो छ होइन तर एउटा जेन्युनली हेर्दाखेरि पनि जस्तो नेपाल जस्तो देशमा होइन कुनै लगानीकर्ता आउँछ या नेपाली लगानीकर्ता नि वेयर आर द अपर्च्युनिटिज होइन त्यही घाँस बाँस कपास त हो नि होइन अनि घाँस भनेपछि अब खाना होइन फुड सिक्योरिटीको कुरा छ कि होइन फुड सिक्योरिटीमा के कुरा आउँछ भने हामीले अघि एग्रिकल्चरको कुरा आयो होइन नेपालमा फुड भनौँ न त्यो भनरेबल पपुलेसन पनि छ होइन एग्रिकल्चरमा बढी इन्भेस्ट गरेपछि चाहिँ रिटर्न्स पनि बढी आउँछ रिटर्न्स भन्दाखेरि फ्रम भनौँ सोसियो इकोनोमिक पर्सपेक्टिभ पनि रिटर्न्स पनि राम्रो आउँछ होइन न्युट्रिसनको कुरा होइन एउटा त त्यहाँ पनि अपर्च्युनिटी छ नि त एउटा त्यो भयो अर्को चाहिँ एग्रिकल्चरमा इन्भेस्ट गर्नु पऱ्यो भने अर्को के भने तपाईँको इट्स अ इमर्जिङ क्लास होइन वेयर प्रोटिन इन्टेक गोज अप होइन प्राइमेरी हाम्रो न्युट्रिसनमा चाहिँ माइक्रो न्युट्रिसन नपुगेको भए पनि अब प्रोटिनहरू अरू न्युट्रियन्ट्सहरू बढ्दै जाने हो प्लस आई थिङ्क हाम्रो देशको एभरेज पपुलेसन नै 24 हो भने चाहिँ एकदमै प्रोटिन कन्जम्सन गर्ने युथ छ हाम्रो होइन सो एउटा त्यो भयो होइन अब अपर्च्युनिटी पनि छ नि एग्रिकल्चर होइन एग्रिकल्चरमा अपर्च्युनिटी पनि छ अघि भएको कुरा जस्तो इम्पोर्ट पनि धेरै भइरहेछ होइन हामी कन्ज्युम पनि बढी गरिरहेछौँ अब अर्को कुरा चाहिँ एनर्जी पनि भयो अघिकै कुरा जस्तो होइन एनर्जी पनि एक्सेस टु एनर्जी द्याट्स क्लिन एनर्जी होइन एक्सेस टु एनर्जी वी इम्पोर्ट सो मच नेपालकै कन्टेक्स्टमा भन्दा वी इम्पोर्ट सो मच भन्नु फसिल फ्युल होइन डिजल जेनेरेटरहरू बढिरहेको थियो होइन अहिले त हाइड्रो पावरमा ले त त्यसलाई त सब्स्टिट्युट गर्यो नि होइन सो अपर्च्युनिटी पनि छ अब इन्भाइरोमेन्टल पनि फ्रेन्डली भयो सो हजुरले भनेको यो समयको पनि माग हो भन्ने कुरा हो समयको पनि माग हो होइन अब समय आई थिङ्क इट्स कम्बिनेसन अफ ESG भनौँ ESG भनेपछि हामी चाहिँ प्रोएक्टिभ भएर गर्नुपर्छ भन्ने कन्सेप्ट हो होइन तर चाहिँ समयको या हाम्रो कन्ट्रीको पनि माग यही हो कि हामीलाई सुखै छैन नेपाललाई त सुखै छैन यो अप्सनै छैन होइन यो उसमा नगयो भने ESG सस्टेनेबल इन्भेस्टिङ सस्टेनेबल क्लाइमेट चेन्जलाई ट्याकल नगर्यो भने होइन सोसाइटल इस्युजहरूलाई के त अप्सनै छैन अनि जुन एउटा यो 2030 को सस्टेनेबल गोल छ नि त्यसमा हजुरले नि भन्नुभएको थियो कि आई थिङ्क GDP को 5% चाहिँ फरेन डाइरेक्ट इन्भेस्टमेन्ट हुनैपर्छ त्यसको कम्पेरिटिभली कति 1% पनि छैन होइन नेपालमा चाहिँ फरेन इन्भेस्टमेन्ट के छ भने सस्टेनेबल डेभलपमेन्ट गोल होइन क्लाइमेट चेन्ज यो सबै कलेक्टिभ एउटा हेर्नु भने सस्टेनेबल डेभलपमेन्ट पनि त्यही सर्टन हरेक इस्युजहरूलाई टार्गेट गरेको छ होइन त्यसको लागि के चाहिन्छ भने देशलाई पैसा चाहिन्छ होइन पैसा भनेर कहाँबाट आउँछ पैसा भनेको कि भित्रैबाट आउँछ होइन भित्र भनेको प्राइभेट सेक्टर होइन दोस्रो बरो गर्नु पऱ्यो होइन बरो गर्दाखेरि बरो पनि कस्तो भने गभर्मेन्ट टु गभर्मेन्ट बरो गर्नु पऱ्यो मल्टिल्याटरल त्यस्तो भनेको फरेन इन्भेस्टमेन्ट होइन या अब फरेन करेन्सीहरू बाहिरबाट नेपालीहरूले पनि पैसा पठाउँछ अब त्यो हाम्रो मेजर बेसिक ह्युमन नेसेसिटिजहरूलाई पनि केटर गर्नको लागि चाहिँ हामीलाई नेपालमा जेनेरेट भएको पैसाले पुग्दैन कि त्यो त तपाईँले नै भनेको डेटाले नै भनेको जस्तो पुग्दैन कि हामीले $5 बिलियन जस्तो फरेन इन्भेस्टमेन्ट ल्याउनुपर्छ इयरली होइन नेपालमा लास्ट इयर कति आयो 5 बिलियन भन्ने थियो होइन लास्ट इयर कति आयो भने यो कोभिडले पनि होला होइन त्योभन्दा अगाडि चाहिँ 169 मिलियन आएको थियो लास्ट इयर 81-82 मिलियन आयो होइन समथिङ पर्सेन्ट भयो होइन डिप्रेसिङ होइन त्यही त अब सो त्यही भनौँ फरेन इन्भेस्टमेन्ट अघिकै कुरा गर्दाखेरि फरेन इन्भेस्टमेन्ट चाहिँ आउँदाखेरि भनेको धेरै भएर भनेको इन द सेन्स कि हामीसँग एकदम अबन्डेन्ट थियो त्यही भएर फरेन इन्भेस्टमेन्ट आएर लग्यो भन्दाखेरि हामीलाई नै चाहिएको छ कि फरेन इन्भेस्टमेन्ट भन्छ त हाम्रो 2030 को त सस्टेनेबल डेभलपमेन्ट गोलै हामीले पुरा गर्न सक्दैनौँ भन्ने होइन यस्तो छ सस्टेनेबल डेभलपमेन्ट गोलमा पनि कस्तो सर्टन इन्डिकेटर्सहरू चाहिँ पुरा हुन्छ होइन भइ पनि सक्यो सर्टन होइन पाथ पनि राम्रो छ त सर्टन जस्तो इन्फ्रास्ट्रक्चर बेस होइन इन्फ्रास्ट्रक्चर रिलेटेडलाई चाहिँ टाइमै लाग्छ कि या GDP ग्रोथ त्यसलाई चाहिँ पर क्यापिटालाई चाहिँ टाइमै लाग्छ ओके सो आई थिङ्क हामी हाम्रो पडकास्टको अलमोस्ट एन्डमा आइसकेको छ भनौँ मेरो अर्को एउटा क्वेसन चाहिँ बिकज आई एम सराउन्डेड बाई अ लट अफ स्मल स्केल एन्टरप्रेन्योर्स होइन अनि so what would be your advice to entrepreneurs like us to attract
प्राइभेट इक्विटी या फरेन डिरेक्ट इन्भेस्टमेन्ट होइन, जसले गर्दाखेरि चाहिँ बिकज हामीले त एउटा कन्क्लुजनमा पुगिसकेको छ नि त कि एउटा पैसा चाहिँ क्यापिटल इन्जेक्सन चाहिन्छ एकदमै के भन्ने अब ग्रोथ ह्याक गर्नको लागि भन्ने पनि भयो, हकिस्टिक ग्रोथ गर्नको लागि पनि होइन. सो त्यो कन्टेक्स्टमा चाहिँ वाट वुड बी यो सजेसन टु यङ एन्टरप्रेन्योर्स लाइक अस? My suggestion, I think for young entrepreneurs like you and many others is कि private equity, venture capital, foreign investment भन्ने छँदैछ. तर I think bootstrapping is the best idea. होइन, किनभने equity is always expensive. होइन, you don't equity is expensive भन्दाखेरि you will be responsible for भनौँ न अरूको पैसा पनि त हो नि होइन. So vision को भनौँ न grow as much as you can होइन, bootstrap, tighten your belt, जहाँसम्म grow हुन्छ. सकिएन, अपर्च्युनिटी चाहिँ एकदमै एक्सट्रिम छ होइन, अरूको पैसा ल्याएन नभए भने त यो अपर्च्युनिटी मिस आउँछ मात्रै जाने हो कि भन. डोन्ट मेक. अनि रियालिटी पनि हो, जति भेन्चर क्यापिटल प्राइभेट इक्विटीको कुरा गरे पनि एकदम लिमिटेड छौँ हामी नेपालमा होइन, एकदम लिमिटेड छौँ. अनि सबैले पाउन पनि छैन होइन. अनि त्यही भएर चाहिँ यु हेभ टु ग्रो बाई योरसेल्फ होइन, रिगार्डलेस यु हेभ टु ग्रो के. सो फोकस अन ग्रो गर्न के चाहिन्छ भन्ने पनि होला होइन. ग्रो गर्न बुटस्ट्र्याप मात्रै गरेर त हुँदैन होइन. हायर गुड पिपल होइन, हायर गुड पिपल. टिम एफर्ट इज द बिगेस्ट एसेट अ कम्पनी विल ह्याभ होइन. बिजनेस प्लान चेन्जेस होइन, बिजनेस प्लान चेन्जेस होइन, कुनै बिजनेस मोडल चेन्ज हुन्छ होइन, कोभिडले चेन्ज गरिदेला होइन, या गरिसक्यो होइन. त्यही भएर चाहिँ बिजनेस प्लान भन्ने त बिजनेस प्लान मैले यो बिजनेस प्लान बनाएको छु, त्यही भएर चाहिँ इमोसनल भएर स्टिक हुनुपर्ने कुरा छैन. टिमसँग स्टिक हुनु पऱ्यो. हायर राइट पिपल, हायर एज वेल एज फायर अर्ली होइन, फायर अर्ली होइन. यसले गरिहाल्छ नि भनेर चाहिँ होइन कि, त्यसले चाहिँ कम्पनी सफर गर्छ होइन. इफ यु डोन्ट लाइक सम पिपल, फायर अर्ली होइन. फायर भन्दाखेरि अब छुट्टिएर पनि जान सकिन्छ या रिप्लेस पनि गर्न सकिन्छ होइन. तेस्रो चाहिँ एक्जिक्युसन, प्लानिङ मात्रै धेरै हुन्छ कि होइन, प्लानिङ मात्रै धेरै हुन्छ. प्लानिङमा मैले एउटा के देख्छु भने यो फलानालाई भन्यो भने चाहिँ यसले मेरो आइडिया चोर्छ कि भनेर के. नेपालमा त्यो भन चोर्ने पनि फुर्सद छ भनेको, नेपालीसँग फुर्सद पनि उत्तिकै छ होइन, फुर्सद पनि उत्तिकै छैन कि होइन. सो त्यो सेयर यो आइडिया होइन, तर एक्जिक्युट गरेर सेयर गर्ने. प्लानिङ मात्रै गरेर नि जसले एक्जिक्युट गर्छ उसले लग्छ कि. मैले यो आइडिया सेयर गरेँ भने त यसले एक्जिक्युट गरिदिन्छ भने एक्जिक्युट गरे भएर नै लगेको हो कि होइन. आइडिया सेयर गरेर पनि लग्दैन. अर्को चाहिँ वी अन्डर एस्टिमेट द भ्याल्यु अफ मेन्टर्स जस्तो मलाई लाग्छ होइन. मैले जुन भने आइडिया फलानालाई गएर मैले आइडिया सेयर दिएँ त्यसले चोरिदिन्छ कि त्यो ठुलो मान्छेले चोरिदिन्छ कि भन्ने हुन्छ कि. फाइन मेन्टर्स होइन, मेन्टर भनेको एकजना मात्रै हुँदैन कि, 100जना हुनसक्छ होइन. अनि मेन्टर्स भनेको चाहिँ कुनै भनेको, अनि मेन्टर्स भनेको किताब पनि हो कि एकदमै. रिड बुक्स होइन, रिड बुक्स होइन, मेक इट अ ह्याबिट टु रिड बुक्स होइन, गुड बुक्स होइन. अनि रिड बुक्स होइन, त्यो धर्को तानेर बुक्स रिड गरेर होइन. त्यो के पढेको जस्तो लाग्छ, तर पछि त्यो भित्र दिमागमा चाहिँ त्यो कनेक्ट भइरहेको हुन्छ, फाइदा हुन्छ. आई थिङ्क अर्को एउटा प्रब्लम देख्नुभएको छ, वी आर रिलक्टेन्ट टु अप्रोच, कि सोध्न डराउने हुन्छ नि टाइपको पनि छौँ जस्तो लाग्छ क्या हामी नेपाली होइन. त्यो हाम्रो एउटा चाहिँ के छ भने सेल्फ कन्फिडेन्ट कम छ क्या हामीमा होइन. सोध्न डराउने भनौँ न, हामीले त संसार खा छौँ नि होइन. सो आई थिङ्क त्यो कल्चर पनि बिल्डअप गर्नुपर्छ. एन्ड आई थिङ्क द्याट्स मेन्टरसिप पनि जस्तो लाग्छ कि होइन. मेन्टरसिपमा होइन, अनि मेन्टरसिप भनेको साथीमा नि हुनसक्छ कि एकदम होइन, साथीमा नि हुन्छ. डिस्कसन गर्नु पऱ्यो होइन, डिस्कसन गर्नु पऱ्यो. अनि हाम्रो एउटा अब तपाईँहरू त अब मिडियामा काम गर्ने मान्छे अलिक बढी होला, तर मेरो नि एउटा फ्याक्टर के छ भने मैले चाहिँ फिडब्याक लिएँ भने नेगेटिभ फिडब्याक आउँछ नि भन्दैन भन्ने होइन. दिँदै भने नेगेटिभ फिडब्याक आउँछ भने चाहिँ त्यो आउट नहुने कि भनौँ न. गएर चाहिँ मैले चाहिँ यो मैले सेयर गरेँ नि, हो यसले चाहिँ यस्तो भन्ठान्छ, मेरो बारेमा के भन्ठान्छ भनेर चाहिँ त्यसमा झन् नेगेटिभ भनौँ नेगेटिभ फिड आउँछ, मैले भन्दिनँ त्यो पनि. अनि दिँदा पनि नदिने पनि किन दिने, नराम्रो सोच्छ. एक्ज्याक्टली होइन. त्यो चाहिँ कम गरेर आई थिङ्क थिक स्किन पनि बिल्डअप गर्नुपर्छ होइन, थिक स्किन पनि बिल्डअप गर्नुपर्छ. अनि त्यही नै हो. सो आई विल रिफ्रेम दिस क्वेसन अगेन होइन. लेट्स से फर एक्जाम्पल for an entrepreneur like me, if I don't want your money but I want your network, होला म बुटस्ट्र्यापिङबाट जान्छु होइन, फाइनेन्सियली. तर डेफिनेटली
अघि हजुरले भने जस्तै एउटा प्राइभेट इक्विटी या भेन्चर क्यापिटलिस्ट या एउटा इन्भेस्टर चाहिँ डज नट कम विथ मनी नि, इज अल्सो कम विथ नेटवर्क्स नि। तर सो त्यो कन्टेक्समा चाहिँ ल मेरो ओपेक्स चलिरहेको छ, म आफ्नो कम्पनी चलाइरहेको छु, तर मेरो नेटवर्क एक्सेस छैन भन्ने कन्टेक्समा चाहिँ यदि मलाई भनौँ न, आई थिङ्क यु गट माई क्वेसन, मलाई नेटवर्क एक्सेस गर्न छ भने त्यसको के अप्सन छ बिना? होइन एब्सोल्युटली होइन, यस्तो के छ भने नेटवर्क एक्सेस गर्न त एकदम सजिलो छैन। आयो भेट्यो कफी खायो होइन, नेटवर्क एक्सेस गर्न चाहिँ आई थिङ्क एभ्रिबडी विल डु द्याट होइन। अब एकदमै कम्पिटिटरै छ भने चाहिँ आफ्नै पोर्टफोलियोमा कम्पिटिटर छ भने चाहिँ त्यो नेटवर्क दिन्छ कि दिँदैन त्यो कुरा हो होइन, इन्डिभिजुअलमा भर पर्छ। तर चाहिँ नेटवर्क एक्सेस गर्न त आई डोन्ट थिङ्क त्यस्तो इस्यु हुन्छ होला। अर्को चाहिँ के हो भने नेटवर्क भनेको चाहिँ कस्तो रहेछ भने त्यो जति गऱ्यो त्यति बन्दै जाने रहेछ कि होइन, जति गऱ्यो त्यति बन्दै जाने रहेछ। सो आई डोन्ट थिङ्क इट विल बी एन इस्यु टु ओपन द्याट नेटवर्क टु अदर्स, किनभने अनि फ्रम अ प्राइभेट इक्विटी पर्सपेक्टिभ अर भेन्चर क्यापिटल मैले त्यो नेटवर्क खोलिदिएँ भने त्यो कम्पनी ग्रो भयो भने त भोलि त मैले मेरो कामै बिजनेस गर्ने हो, मेरो कामै लगानी गर्ने हो, उसैलाई इन्भेस्ट गर्छु, मैले उसको बारेमा बढी बुझ्छु भन्ने पनि त हुन्छ। एक्ज्याक्टली, एकदम मेक सेन्स। सो माई लास्ट क्वेसन टु यु होइन, जस्तै फर एक्जाम्पल डु यु सी इन नेक्स्ट कपाल अफ मेबी लेट्स हाफ अ डिकेड नेक्स्ट 1 डिकेडमा चाहिँ यु सी एनी लोकल कम्पनीज गोइङ ग्लोबल या युनिकर्नको रूपमा आउने जस्तो त्यस्तो केही देख्नुभएको छ हजुरले? अनि म देख्छु होइन, लाइक त्यो फ्याङ्क सिनाट्राको गाना छ नि, न्युयोर्क इफ यु क्यान मेक इट हियर यु क्यान मेक इट एनिवेयर भने म चाहिँ नेपाल भन्छु कि इफ यु क्यान मेक इट हियर यु क्यान मेक इट एनिवेयर होइन। त्यसको लागि चाहिँ के हो भने मैले भनेको जस्तो चाहिँ बाहिर जानु दिनु पऱ्यो कि होइन, बाहिर जान दिनु पऱ्यो होइन, कम्पनीजहरूलाई बाहिर जान दिनु पऱ्यो होइन, एक्सपेरिमेन्ट गर्नु दिनु, फेल हुन्छन् होइन। सो एउटा त्यो रेगुलेटरी वाइज पनि नेपाली कम्पनीलाई चाहिँ बाहिर गएर कम्पनी सेटअप गर्न दिनु पऱ्यो, बाहिर एक्सपेन्ड गर्न दिनु पऱ्यो होइन। अर्को चाहिँ अघि अब फरेन इन्भेस्टमेन्टमै काम गर्ने भएर होला होइन, चाहिँ त्यो कोलाबोरेसन के नेपाली कम्पनी र बाहिरको कम्पनीको होइन, टेक्नोलोजी ट्रान्सफर होइन, नलेज ह्युमन रिसोर्सेसको चाहिँ अब ट्रान्सफर होइन, त्यो चाहिँ जति बढी भयो अनि ह्युमन रिसोर्सको कम्युनिकेसन भन्नु पऱ्यो होइन, त्यो जति बढी भयो त्यति बढी सिक्ने त हो नि होइन, त्यति बढी हामीले एक्सपोजर पाउने हो। त्यही भएर चाहिँ देयर आर अपर्च्युनिटिज। अनि नेपालमा सिकेपछि त्यो त भनौँ त्यो बेयर मिनिमम नेपालमा चाहिँ यसरी हुन्छ नि, त्यो अरूमा त त्यो थप्दै जाने त हो नि स्ट्याकहरू होइन। सो आई थिङ्क इट्स पोसिबल। हजुरले मलाई के कुरा एउटा याद दिलाइदिनु भन्दाखेरि चाहिँ वे ब्याक कपाल अफ इयर्स ब्याक मैले एउटा युएसको प्रोफेसरलाई चाहिँ सिटी टुर दिएको थिएँ कि, अनि असनमा चाहिँ बाइकमा राखेर चलाइरहेको थिएँ होइन, अनि उता आत्यो अब असनमा त हाम्रो हामी चाहिँ चलाइदिन्छौँ बाइक, अनि उसले इफ यु क्यान राइड इट हियर यु क्यान राइड इट बेसिकली एनिवेयर भन्थ्यो कि। त्यही नै हो होइन। अनि त्यसको लागि चाहिँ तर कस्तो भयो नि, बेसिक ट्राफिक रुल त अनि त्यो बेसिक ट्राफिक रुल थाहा पाउनको लागि चाहिँ हामी बाहिर जानुपर्छ कि। एक्ज्याक्टली नेपाली कम्पनीहरू चाहिँ बाहिर गएर चाहिँ होराइजन ब्रोड गर्नुपर्छ। ओके, सो आई थिङ्क वी अलमोस्ट कम्प्लिटेड आवर पडकास्ट। हाम्रो एउटा लास्ट सेगमेन्ट के छ भन्दाखेरि चाहिँ यु हेभ टु राइट समथिङ अन वान अफ आवर प्लेस, इट कुड बी एनिथिङ होइन। एउटा मैले यो टिम फेरिस भन्ने एउटा पडकास्ट सुन्छु कि खतरा लाग्छ मलाई, मेन्टरै हो वा डिजिटल, अनि उहाँले चाहिँ आफ्नो गेस्टलाई चाहिँ के भन्नुहुन्छ भन्दाखेरि इफ आई गिभ यु एन एक्सेस टु अ बिल बोर्ड विथ मिलियन्स अफ पिपल आर वाचिङ इट एभ्री डे व्हाट वुड यु वान राइट? सो हाम्रो मिलियन्स त छैन, वी हेभ कपाल अफ थाउजन्ड्स अफ पिपल आर वाचिङ अस होइन। सो यो 2टा प्लेटमा लेख्न पाइएन होइन। यो 2टा प्लेट बाहेक अरूहरू हजुरलाई कुन कलर मनपर्छ? आई थिङ्क उतापट्टि चाहिँ एउटा यो ओरेन्ज मात्र खाली छ, यतापट्टि आउनुभयो भने ग्रिन येल्लो उखाल्छ, अब एनी कलर अफ यो चोइस। इन्भेस्ट फर लङ टर्म भनेर लेखेँ होइन। ओके, यो भनेको चाहिँ इन्भेस्ट फर लङ टर्म भनेको चाहिँ भ्याल्यु इन्भेस्टमेन्ट होइन, नट जस्ट भ्याल्यु इन्भेस्ट, इन्भेस्ट फर लङ टर्म। युआर इन्भेस्टिङ भनेको अब क्यापिटल इन्भेस्टमेन्ट भयो, इन्भेस्ट इन यर टिम, इन्भेस्ट इन यर सेल्फ, इन्भेस्ट इन द टाइम भन्ने कुरा। सो यु क्यान मेक मोस्ट आउट अफ कम्पाउन्ड बेनिफिट लिन। इट्स क्वाइट क्लियर, इन्भेस्ट फर लङ टर्म, नट जस्ट फ्रम अ क्यापिटल पर्सपेक्टिभ, फ्रम ग्रोथ पर्सपेक्टिभ, आफूमा टाइम टिममा होइन। अमेजिङ। द के छ हाम्रो लास्ट अडियन्सहरूलाई चाहिँ के हजुरलाई भन्न मन लागेको कुराहरू एज एन एन्डिङ नोट? खासै केही पनि छैन, तर आई थिङ्क वाट आई वान्ट टु से इज कि नेपाल हेज लट अफ अपर्च्युनिटिज। अनि म त अब आफू आइएम अलरेडी मिड-30s, तर यङ भनौँ न अर्ली 20s मभन्दा सानो जुनियर्सहरूलाई चाहिँ
त्यो अपर्च्युनिटिजहरू, उनीहरूको एक्सपिरियन्सहरू, उनीहरूको क्रिएटिभिटी हेर्दाखेरि चाहिँ देयर इज अ फ्युचर हियर. अनि आई थिङ्क बिकज अफ द युथ विल गेट समवेयर जस्तो चाहिँ लाग्छ. थ्याङ्क यू. सो आई थिङ्क जेनरली मैले एन्डिङ नोट गर्थेँ कि नेपालमा टन्नै अपर्च्युनिटी छ भनेर. अनि आई थिङ्क दाइले एकदमै मिठो तरिकाले भनिदिनु भयो. अनि आई थिङ्क आजको पडकास्ट वाज अमेजिङ. इट वाज मोर अर लेस अ थेरापी फर मी. आई थिङ्क मैले आफ्नो पर्सनल क्वेसनहरू कति गरेँ. अनि मैले भनिरहेको हुन्छु, आई थिङ्क डुवर्सको पडकास्ट गरेर सबभन्दा धेरै सिकिरहेको चाहिँ मोस्ट प्रोबेबली मै होला. सो यस, it's an hour long podcast. I think there's tons of takeaways to take away. I'm not going to repeat it. Please एउटा बुकलाई रिडिड गरे जस्तै रिवाच this content, share to your friends and family जसले चाहिँ यो हेर्न पर्ने छ हैन. अनि आई थिङ्क कलेक्टिभली वी आर प्रिटी यङ कन्ट्री. अनि उहाँले दाइले भने जस्तै tons of opportunities here. We have to be a doer, not just planning. We have to execute. त्यति भन्दै we'll be back again with another amazing guest, another amazing great episode. Till then, you guys take care. Bye bye and be a doer. Thank you so much.